सो हिजो प्रोजेक्ट प्रपोजलको कन्टेन्टमा हेर्दाखेरि एउटा टेक्निकल पार्ट र फाइनान्शियल पार्ट हुन्छ भनेर भनेको थियौँ। सो त्योभन्दा पहिला प्रोजेक्ट प्रपोजल के को लागि बनाइन्छ भन्ने कुरामा पनि डिस्कसन गऱ्यौँ। कुनै पनि प्रोजेक्ट एक्जिक्युट गर्नको लागि अथवा इन्भेस्टमेन्ट माग्नको लागि चाहिँ प्रोजेक्ट प्रपोजल तयार गरिन्छ। चाहे त्यो एकाडेमिक सेक्टरमा होस्, प्रोजेक्ट कुनै पनि प्रोजेक्ट क्यारी आउट गर्नको लागि अथवा कुनै चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनको लागि या ग्रान्ट माग्नको लागि वाटएभर हैन, हाम्रो पर्पज अनुसारले प्रपोजल चाहिँ लेखिन्छ भन्ने कुरा हो। त्यसपछि प्रपोजल लेख्नु पछाडिको कारणहरू भनेको यस्ता चाहिँ क्वेसनका आन्सर्सहरू चाहिँ लिनको लागि हो हामीले प्रपोजल चाहिँ लेख्नुपर्ने। प्रपोजल लेख्दाखेरि चाहिँ यस्ता कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी प्रपोजल राइटिङ चाहिँ साइन्स र आर्ट दुइटै हो भन्ने कुरा पनि हेऱ्यौँ हामीले। भनेको कन्टेन्ट पुग्नु पर्यो, टेक्निकल क्राइटेरियाजहरू, टेक्निकल चाहिँ के कन्टेन्ट राख्नुपर्ने अथवा टेक्निकल प्यारामिटर्सहरू के राख्नुपर्ने, त्यो सबै कुराहरू राख्नु सँगसँगै चाहिँ त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने पनि इम्पोर्टेन्ट हुन्छ। त्यही कारणले आर्ट पनि हो भन्ने कुरा गऱ्यौँ। कन्टेन्ट वाइज जाँदाखेरि प्रोजेक्ट प्रपोजल तयार गर्दाखेरि चाहिँ प्रोजेक्टको नेचरै पछि, प्रोजेक्टको नेचरै पछि, प्रोजेक्टको टाइप्सै पछि, प्रोजेक्टको चाहिँ अब्जेक्टिभ सेट गर्ने चाहिँ हेर्दाखेरि अथवा प्रोजेक्टको चाहिँ प्रकारको आधारले हामीले प्रपोजलको चाहिँ कन्टेन्ट पनि चेन्ज गर्न सक्छौँ भन्ने कुराहरू देख्यौँ। बेसिकली टेक्निकल र फाइनेन्शियल दुईटा पार्टमा चाहिँ प्रपोजललाई हामीले डिल गर्छौँ। टेक्निकल पार्टमा चाहिँ प्रोजेक्टको टेक्निकल कुराहरू लगायतका कुराहरू चाहिँ हामीले टेक्निकल्ली लेख्छौँ टेक्निकल पार्टमा, र फाइनेन्शियल पार्टमा चाहिँ विशेषतः चाहिँ कति लागत लाग्छ भन्ने कुरा हेर्छ भने म्यानेजमेन्ट पार्टमा पनि अर्गनाइजेसन रिलेटेड कुराहरूको बारेमा हेर्छौँ। र धेरै ठाउँमा चाहिँ म्यानेजमेन्ट पार्टलाई पनि टेक्निकल पार्टकै रूपमा चाहिँ हेर्ने चलन भएको कारणले हामीले म्यानेजमेन्टलाई छुट्टै डिल त गर्दैनौँ, तैपनि म्यानेजमेन्ट पार्ट भन्यो भने यो खालको हो भन्ने कुरा देखिन्छ। र त्यसै गरी चाहिँ हामीले एकाडेमिक हिसाबमा हेरौँ अथवा एनजिओलाई प्रपोजल सबमिट गरेको कुरा होस् अथवा गभर्मेन्टको कामको लागि कुनै चाहिँ टर्म्स अफ रेफरेन्स तयार गरेको आधारमा चाहिँ प्रपोजल लेख्ने कुरा होस् हैन, त्यो फरक चाहिँ प्रपोजलको चाहिँ फर्मेटहरू हुन्छ र त्यही फर्मेट अनुसारले हामीले चाहिँ प्रपोजल लेख्नुपर्छ भन्ने कुरा हो। एकाडेमिक प्रपोजलको बारेमा नि हामीले चाहिँ डिस्कसन गऱ्यौँ। आज मैले सबै चाहिँ एक्जाम्पल 1 र 2 स्लाइड र अहिलेसम्मको रेफरेन्स डकुमेन्टहरू आज तपाईँहरूलाई पठाउँछु। आज दिउँसोसम्म तपाईँहरूले पाउनुहुन्छ अनलाइन थ्रुबाट है। सो म्यानेजमेन्ट पार्टसम्मको कुरा चाहिँ त्यो भयो। अब हामी 2.3 मा जाउँ। प्रोजेक्टको प्रोसिडियर चाहिँ कस्तो हुन्छ त? अब स्टेपलाई हेर्ने हो भने प्रोजेक्टको चाहिँ प्रपोजल डेभलपमेन्ट गर्ने चाहिँ प्रोसिडियरलाई चाहिँ हामी 4वटा स्टेपमा बाँडेर हेर्न सक्छौँ युजुअली चाहिँ हैन। सो स्टेप 1 मा चाहिँ हामीले प्रोजेक्टको ब्रिफ स्टेटमेन्ट अफ वर्क, जस्तै हिजो कुरा गरेका थियौँ, स्टेटमेन्ट अफ वर्क भन्नाले टर्म्स अफ रेफरेन्सले पनि गाइड गर्न सक्छ, कुनै एउटा गाइडलाइन्सले पनि गाइड गर्न सक्छ हैन। के कामको चाहिँ के गर्नुपर्ने हो त त्यो प्रपोजल लेख्दाखेरि चाहिँ के कुरामा चाहिँ काम गर्नुपर्ने रहेछ त, अथवा के को लागि चाहिँ हामीले लेख्दैछौँ भन्ने कुराको चाहिँ जस्टिफाई चाहिँ एसओडब्ल्यूले गर्छ। त्यो भनेको स्टेटमेन्ट अफ वर्क, जसलाई चाहिँ हामी प्रोजेक्ट ब्रिफ पनि भन्छौँ। स्टेप 1 मा स्टेटमेन्ट अफ वर्कको कुरा आउँछ। स्टेप 2 मा हामीले प्री फिजिबिलिटी स्टडी, युजुअली चाहिँ पूर्व सम्भाव्यता अध्ययन पनि भन्छौँ यसलाई, अथवा फिजिबिलिटी स्टडी पनि हुन्छ, सम्भाव्यता अध्ययनका कुरा पनि आउँछन् स्टेप 2 मा। त्यसपछि सम्भाव्यता अध्ययन पछाडि हामीले प्रिलिमिनरी डिजाइन गर्छौँ। भनेको डिजाइनको डिटेल डिजाइन गर्नुभन्दा अगाडिका चाहिँ कन्सेप्चुअल डिजाइनका कुराहरू हैन, त्यस्ता कुराहरूलाई चाहिँ हामीले प्रारम्भिक चरणको चाहिँ डिजाइनको कामहरू गर्छौँ। त्यसलाई प्रिलिमिनरी डिजाइन भनेर भन्छ। र त्यसपछि स्टेप 4 मा गएर चाहिँ त्यसको सकिसकेपछि प्रपोजल डेभलपमेन्ट गर्ने हो। भनेपछि स्टेप 1 बाट स्टेप 4 सम्म जाँदाखेरि चाहिँ कुन स्टेपमा के काम गर्ने रहेछ भन्ने कुरा चाहिँ इन जेनरल चाहिँ हामीले बुझ्नु जरुरी हुन्छ। त्यही कारणले प्रोजेक्ट प्रपोजलको डेभलपमेन्टको चाहिँ प्रोसिडियरको हकमा हेर्दाखेरि चाहिँ यो 4वटा स्टेपमा प्रोजेक्ट प्रपोजल डेभलपमेन्ट हुन्छ भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। सिम्पल, पहिला चाहिँ प्रोजेक्टको ब्रिफ अथवा स्टेटमेन्ट अफ वर्क, त्यो चाहिँ क्लाइन्टले प्रेसित गरे हुन्छ हैन। क्लाइन्टले मलाई यस्तो यस्तो खालको काम गर्नुपर्ने भएको कारणले तपाईले प्रपोजल पेश गर्नुहोस् भन्ने खालको कुरामा हेर्दाखेरि चाहिँ उसले स्टेटमेन्ट अफ वर्क चाहिँ तयार गर्छ। अब आवश्यकता पर्यो भने कोही प्रिफिजिबिलिटीको कुरा पनि क्लाइन्ट आफैले गर्न सक्छ अथवा इम्प्लोइ आफैले गर्न सक्छ। हो भने त्यो प्रिफिजिबिलिटीमा गरेका चाहिँ प्यारामिटर्सहरू पनि कन्सल्टेन्टलाई बुझाउनु पर्यो, जहाँ कि कन्सल्टेन्टले प्रिफिजिबिलिटीको चाहिँ डेटालाई पनि हेरेर उसले चाहिँ डिटेल स्टडी चाहिँ गर्न सकोस्। त्यसै गरी प्रिलिमिनरी डिजाइन पनि गरे हुन सक्छ र लास्टमा चाहिँ प्रपोजल डेभलपमेन्ट कसरी गर्ने भन्ने खालको चाहिँ कुरा हो। सो यसलाई स्टेप वाइज हामीले चाहिँ डिल गर्दै जाउँ साथीहरु। स्टेप 1 मा प्रोजेक्ट ब्रिफ अथवा स्टेटमेन्ट अफ वर्कलाई चाहिँ हामीले व्याख्या गर्ने क्रममा
स्टेटमेन्ट अफ वर्क भनेको भर्खर भने मैले क्लाइन्टले प्रिपेयर गर्छ, अर्थात् जसको लागि प्रोजेक्ट चाहिएको छ होइन। अब एकाडेमिक हिसाबले यसलाई हेर्ने हो भने क्लाइन्ट भनेको लेट अस सपोज कलेज भयो भने कलेजले दिने फर्मेट अफ द प्रपोजल भन्यो भने त्यसलाई चाहिँ हामीले स्टेटमेन्ट अफ वर्कको रूपमा चाहिँ दिन सक्छौँ, अथवा त्यो गाइडलाइन्सको रूपमा हो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। त्यसै गरी यसले के बताउँछ त भन्दा क्लाइन्टको विश लिस्ट के, जस्तै जसले प्रोजेक्ट चाहिएको छ नि, जस्तै जसले चाहिँ मलाई यस्तो खालको चाहिँ डिपिआर बनाइदिनु पर्यो, अथवा मलाई यस्तो खालको चाहिँ हिजो भने जस्तो अध्ययन गरिदिनु पर्यो भनेर जसलाई चाहिँ काम चाहिएको छ, जोसँग चाहिँ रकम छ, जसले चाहिँ फन्डिङ गर्न चाहिरहेछ नि, उसको विश लिस्ट हो क्या। त्यसमा चाहिँ के गर्नुपर्छ त प्रपोजलमा, त्यो प्रपोजल के को लागि आह्वान गरेको त, के रिक्वायरमेन्टहरू छ त भन्ने कुरा चाहिँ उसको विश लिस्ट हो। स्टेटमेन्ट अफ द वर्क अर्थात् विश लिस्ट हो, क्लाइन्टको चाहिँ विश लिस्टको रूपमा हेर्न सकिन्छ यसलाई। यो चाहिँ क्लाइन्टले टर्म्स अफ रेफरेन्सको पारामा चाहिँ टर्म्स अफ रेफरेन्सको चाहिँ टर्म्स अफ रेफरेन्समा अथवा स्टेटमेन्ट अफ वर्क या स्कोप अफ वर्कमा चाहिँ उसले त्यो कुराहरू चाहिँ बताइदिएको हुन्छ। हिजो जुन कुरा हामीले हिजो हेऱ्यौँ, टर्म्स अफ रेफरेन्स भनेको क्लाइन्टको इन्टेन्डेड रिक्वायरमेन्ट अफ द वर्क हो नि त होइन। क्लाइन्टले के कुराहरू चाहिँ तिमीले गर्नुपर्छ त प्रपोजल तयार गर्दाखेरि, अथवा तिम्रो के काम गर्नुपर्छ त भनेको कामको लागि देखाउने जति पनि चाहिँ डेस्क्रिप्सनको लेख्ने ठाउँहरू छ त्यो सबै भनेको टर्म्स अफ रेफरेन्स हो। क्लाइन्टले चाहिँ टर्म्स अफ रेफरेन्स थ्रुबाट चाहिँ स्टेटमेन्ट अफ वर्कहरू चाहिँ प्रोभाइड गरे हुन्छ। अब टर्म्स अफ रेफरेन्सको कुरामा हामीले हिजो पनि हेरिहाल्यौँ, कति कुराहरू त्यसैमा भित्र छँदै थियो है, टिओआर भित्र। अब त्यसै गरी निड एन्ड डिस्क्रिप्सन अफ द प्रोजेक्ट, टिओआर भित्र के हुन्छ त भन्दाखेरि निड एन्ड डिस्क्रिप्सन अफ द प्रोजेक्ट, स्कोप अफ द प्रोजेक्ट, विशेष गरी स्कोप अफ द प्रोजेक्ट हेर्नु पर्यो। त्यसमा प्रिडिटरमाइन अब्जेक्टिभ, आउटपुट के आउँछ अथवा आउटकम्स के आउँछ भन्ने कुराको लागि त्यो प्रिडिटरमाइन अब्जेक्टिभको कुराहरू छ त्यसमा। फन्डिङ कन्स्ट्रेन्ट्स एन्ड बजेट, कति चाहिँ लागत लाग्छ, कस्तो कस्तो चाहिँ कन्स्ट्रेन्ट्सहरू छ भन्ने कुराहरू पनि उसले बताइदिन्छ त्यसमा। कस्तो स्पेसिफिकेसनको काम गर्नुपर्छ, क्वालिटी एस्योरेन्सको तरिका के हो, कसरी चाहिँ एक्सेप्ट हुन्छ, कस्तो खालको रिपोर्ट लेख्नुपर्छ भन्ने कुराहरू। त्यसै गरी आएर प्रोजेक्टको सेड्युल, कति समयमा सकिनुपर्छ त्यो प्रोजेक्ट, हिजो हामीले हेरेका थियौँ नि, इन्सेप्सन रिपोर्ट कहिले बुझाउनुपर्छ, त्यसै गरी प्रिलिमिनरी डिजाइनको रिपोर्ट कहिले होइन, कन्सेप्सुअल डिजाइनको कहिले, अनि फाइनल रिपोर्ट कहिले हो, त्यो भनेको प्रोजेक्टको सेड्युल, जसमा चाहिँ सबमिसनहरू कहिले गर्नुपर्ने। त्यसै गरी रिपोर्टिङ सिस्टम, अब कति पटक रिपोर्टिङ गर्ने, कति कपी रिपोर्टिङ गर्ने लगायतका कुराहरू, र त्यसै गरी मोनिटरिङ एन्ड इभ्यालुएसनको मेकानिजम, यस्ता सबै कुराहरू चाहिँ टर्म्स अफ रेफरेन्समा लेखेको हुन्छ। जुन कुरो हिजो हामीले हेरेका थियौँ, एमटिएमपीको पनि हेऱ्यौँ होइन, त्यसै गरी चाहिँ यता हस्पिटल डिजाइनको पनि हेऱ्यौँ होइन, त्यस्ता खालका कुराहरू चाहिँ टिओआरहरू छ। यो टिओआर सहितको चाहिँ डकुमेन्ट्सहरू तपाईँहरूले म पठाइदिन्छु, त्यही अनुसारले तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। सो द फर्स्ट स्टेप भनेकै टिओआरको लागि काम गर्नु भनिरहेछ होइन त। भनेपछि टिओआर भनेको कसले बनाउँछ त भन्दाखेरि टिओआर भनेको क्लाइन्टले बनाउँछ। क्लाइन्ट भनेको को हो त भन्दा जसले चाहिँ फन्डिङको लागि आह्वान गरिरहेछ, जसलाई चाहिँ प्रपोजल आह्वान गरिरहेछ होइन, जसले चाहिँ विभिन्न कन्सल्टेन्टहरूलाई अथवा प्रपोजल सबमिट गर्ने अर्गनाइजेसनहरूलाई चाहिँ स्टेटमेन्ट अफ वर्क अथवा टर्म्स अफ रेफरेन्सको चाहिँ रेफरेन्समा तिमीहरूले प्रपोजल पेस गर भनेर उसले भनिरहेछ। र टर्म्स अफ रेफरेन्सले चाहिँ क्लाइन्टको विस लिस्टको बारेमा चाहिँ थाहा हुन्छ अथवा उसको रिक्वायरमेन्टको बारेमा चाहिँ थाहा दिन्छ भन्ने कुरा हो। सो स्टेटमेन्ट अफ वर्क भनेको फर्स्ट स्टेपमा हो। सो एकचोटि यो स्टेपलाई हेरौँ न, हामी यो स्टेपलाई हेर्दैछौँ जसमा स्टेप 1 को स्टेटमेन्ट अफ वर्कको बारेमा व्याख्या गर्दैछौँ है। त्यो ओभरअल 4वटा स्टेपलाई चाहिँ कलेक्टिभली भन्दाखेरि चाहिँ प्रोसिडियर्स अफ डेभलपिङ प्रोजेक्ट प्रपोजल भनेर भन्छ। त्यही कुरालाई चाहिँ हामीले स्टेप 1 मा बसेर व्याख्या गर्दै जाने क्रममा चाहिँ स्टेप 1 मा प्रोजेक्टको ब्रिफ अथवा स्टेटमेन्ट अफ वर्क तयार गर्ने भनेको क्लाइन्टले रहेछ, अर्थात् जसलाई चाहिँ प्रोजेक्ट चाहिएको छ, जसले प्रपोजल आह्वान गरिरहेछ, त्यो भनेको क्लाइन्टको विस लिस्ट रहेछ। उसले के काम गर्नुपर्ने रहेछ, उसले के खोजिरहेछ भन्ने कुराहरूको बताउनको लागि राख्ने चाहिँ डकुमेन्ट रहेछ त्यो। र त्यसमा चाहिँ टिओआरको माध्यमबाट अथवा स्टेटमेन्ट अफ वर्क अथवा स्कोप अफ वर्कको माध्यमबाट चाहिँ उसले त्यो कुराहरू चाहिँ बताउन चाहिरहेछ होइन। र टिओआरमा के कुराहरू चाहिँ राखेको हुन्छ त उसले भन्दाखेरि प्रोजेक्टको निड र डेस्क्रिप्सन, किन चाहियो त्यो प्रोजेक्ट, स्कोप अफ द प्रोजेक्ट, प्रिडिटरमाइन्ड अब्जेक्टिभ, उसले अब्जेक्टिभ पहिले सेट गरिसकेको छ, त्यो अब्जेक्टिभलाई प्रिडिटरमाइन्ड गरेको अब्जेक्टिभलाई नै हेरेर प्रपोजल लेख्नुपर्ने हुन्छ। फन्डिङ कन्स्ट्रेन्ट्स एन्ड बजेट, त्यसै गरी स्पेसिफिकेसन कस्तो क्वालिटीको र एक्सेप्टेन्सको क्राइटेरियाहरू के हो, र त्यसै गरी प्रोजेक्टको सेड्युल,
र रिपोर्टिङ सिस्टम अनि मोनिटरिङ एन्ड इभ्यालुएसन कस्तो हुने भन्ने कुरा चाहिँ उसको टिओआरमा लेखेको हुन्छ, जसको ज्वलन्त उदाहरण हामीले हिजोको एउटा दुईटा फर्मेटमा पनि हेऱ्यौँ टिओआर भित्र लेखेका कुराहरूको हकमा। अब अर्को पार्ट रहन्छ स्टेप 2 मा प्री फिजिबिलिटी अर फिजिबिलिटी स्टडी। अब प्री फिजिबिलिटी र फिजिबिलिटी स्टडीमा अब अघिको प्रपोजलको टिओआरमा लेखे अनुसारको कुरा अनुसार फिजिबिलिटी स्टडी गर्ने रहेछ भने कन्सल्टेन्टले गरिहाल्छ। कहिलेकाहीँ फिजिबिलिटी स्टडी गर्नुभन्दा अगाडि पनि क्लाइन्टले त्यो योजनामा पूर्व सम्भाव्यता अध्ययनको लागि चाहिँ आफैले पनि गरे हुनसक्छ है, या कन्सल्टेन्ट लगाएर पहिल्यै प्रिफिजिबिलिटी गराएको पनि हुनसक्छ। सो प्रिफिजिबिलिटी या फिजिबिलिटी स्टडी भनेको दोस्रो चरण हो, हामीले दोस्रो चाहिँ स्टेप हो, जसमा चाहिँ प्रपोजल डेभलपमेन्टको चाहिँ दोस्रो स्टेपको रूपमा लिन सकिन्छ है। यो स्टेपमा के हेरिन्छ त भन्दाखेरि यो स्टडी गर्नु पछाडिको कारण भनेको प्रपोज्ड प्रोजेक्टको चाहिँ जुन चाहिँ कार्यान्वयन गर्ने छ त्यो कार्यान्वयन गर्न योग्य छ कि छैन भन्ने कुराको बारेमा चाहिँ हेरिन्छ, अर्थात् सम्भाव्यता हेर्ने भने त हो नि हैन। यसको बारेमा त अहिले अर्को त्योभन्दा पछाडिको स्लाइडमा फिजिबिलिटीलाई छुट्टै डिल गर्छौँ प्रोजेक्ट फर्मुलेसनमा। अहिलेलाई यति बुझिराखौँ कि फिजिबिलिटी अथवा प्रिफिजिबिलिटी स्टडीले गर्ने भनेको सम्भाव्यता हेर्ने हो। पूर्व सम्भाव्यता भन्यो भने प्रिफिजिबिलिटी भयो, सम्भाव्यता भन्यो भने फिजिबिलिटी भयो। त्यो दुईटा कुरामा चाहिँ हामीले जोड्नु पर्यो हैन। सो स्टडी इज क्यारिड आउट टु फाइन्ड आउट द इम्प्लिमेन्टेबिलिटी अफ द प्रोजेक्ट। त्यो प्रोजेक्टको कार्यान्वयन गर्न सकिने नसकिने बारेमा चाहिँ हेर्ने कुरा जुन हो त्यसलाई चाहिँ हामीले पूर्व सम्भाव्यता अथवा सम्भाव्यता अध्ययनको रूपमा हेर्न सक्छौँ। यसले विभिन्न एनालाइसिसहरू हेर्छ, जसमा टेक्निकल, इकोनोमिक, फाइनान्शियल, मार्केटिङ के प्यारामिटर्सहरू हामीले हेर्ने भने हो त हैन, त्यो बारेमा चाहिँ हेर्छ। टेक्निकल फिजिबिलिटी चाहिँ मेजर फोकसको रूपमा चाहिँ हेर्न सकिन्छ। कुनै पनि फिजिबिलिटी या प्रिफिजिबिलिटी गर्ने क्रममा टेक्निकल चाहिँ मेजर नै हो, मैले लास्ट क्लासमा पनि भनेको थिएँ। तर सँगसँगै अन्य प्यारामिटर्सहरू पनि हेर्न जरुरी हुन्छ। तर बिना टेक्निकल फिजिबल भएका प्रोजेक्ट अगाडि बढाउन चाहिँ सकिँदैन। त्यही भएर टेक्निकल फिजिबिलिटी भनेको चाहिँ मस्ट नै भयो हैन, त्यो एउटा चाहिँ प्यारामिटर चाहिँ एकदम मस्ट नै भयो। सो प्राविधिक रूपमा त्यो प्रोजेक्ट चाहिँ सम्भावना त हुनै पर्यो। त्यसपछि चाहिँ अन्य सेक्टर्सका कुराहरू पनि हामीले हेर्न चाहिँ जरुरी हुन्छ नेपाल जस्तो कन्टेक्स्टमा भनेर पनि कुरा गरेका थियौँ। सो सिम्पल रूपमा फिजिबिलिटी या प्रिफिजिबिलिटी स्टडीमा चाहिँ प्रोजेक्टको इम्प्लिमेन्टेबिलिटी चेक हुने रहेछ, जसमा चाहिँ विभिन्न प्यारामिटर्सहरू चाहिँ एनालाइसिस गरिन्छ र टेक्निकल प्यारामिटर चाहिँ एकदमै इम्पोर्टेन्टली हेरिन्छ भने त्यसलाई चाहिँ प्री फिजिबिलिटी अथवा फिजिबिलिटी स्टडीको रूपमा हेर्न सकिन्छ। स्टेप 3 मा जाउँ। सायदै स्टेप 3 मा कन्सेप्चुअल डिजाइन, प्रिलिमिनरी डिजाइन हुँदै चाहिँ डिटेल डिजाइनसम्म गर्ने पाटोलाई हामीले प्रिलिमिनरी डिजाइन अथवा चाहिँ डिजाइनको रूपमा हेर्न सक्छौँ। यसलाई कन्सेप्चुअल डिजाइन भन्नाले आर्किटेक्चरल डिजाइनको रूपमा पनि हेर्न सकिन्छ। प्रिलिमिनरी मात्रै गर्ने हो भने त्यसपछि यसले चाहिँ प्रोजेक्टको आइडियालाई चाहिँ फिजिबिलिटी स्टडीको आधारमा चाहिँ प्रोजेक्टको आइडियालाई एक्सपान्ड गर्ने हो हैन। फिजिबल छ भन्यो भने फिजिबल छ भने नि कस्तो डाइमेन्सन त, कस्तो सेप एन्ड साइज त, कति क्वान्टिटी त, कति लागत अनुमान त, कति समयभित्र सकिने त भन्ने कुराहरू भनेको डिजाइन हो। जुन कुरा चाहिँ तपाईहरुले कसरी रिलेट गर्न सक्नुहुन्छ त साथी हो भने च्याप्टर 1 को प्रोजेक्टको लाइफ साइकलमा हामीले डेभलपमेन्टको फेजमा जे गर्यौं नि प्रोजेक्टमा त्यही नै कुरा त हो नि सम्झिनु पर्ने भनेको, जहाँ चाहिँ डिटेल डिजाइन गरिन्छ, प्लानिङ गरिन्छ, इन्जिनियरिङ डिजाइन हुन्छ, कस्ट एस्टिमेट तयार गरिन्छ भन्ने कुराहरुको हकमा चाहिँ जे हो त्यही कुराहरु चाहिँ यही लेख्दिने हो भनेको। यो फेजलाई चाहिँ हामी कन्सेप्चुअल डिजाइन अर आर्किटेक्चरल डिजाइनबाट सुरु गर्न सक्छौं, त्यसपछि बिस्तारै डिटेल डिजाइनसम्म जाने कुरा हो। यसले प्री फिजिबिलिटी र फिजिबिलिटीको स्टडीलाई एक्सपान्ड गर्ने काम गर्छ आइडियालाई। यसको काम भनेकै के हो नि, अब्जेक्टिभ भनेको यसको चाहिँ अ डिजाइन दैट विल करेक्टली एन्ड कम्प्लिटली इम्प्लिमेन्ट द रिक्वायरमेन्ट हैन। यसले भनेको डिजाइन तयार गर्ने हो, जुन कुरा चाहिँ हामीले स्टडीले रिक्वायर्ड गरेको छ त्यो स्टडीले रिक्वायर्ड गरे अनुसारको चाहिँ डिजाइन यसले दिने। यसको चाहिँ फेजको काम चाहिँ त्यही नै भयो, यो स्टेपको काम चाहिँ त्यो भयो। र यसले चाहिँ के तयार गर्छ त भन्दाखेरि यसमा सर्वे गर्नु पर्यो, इन्जिनियरिङ ड्राइङ तयार गर्नु पर्यो, डिजाइन गर्नु पर्यो, प्रोजेक्ट शेड्युल्सहरु तयार गर्नु पर्यो, वर्क ब्रेकडाउन स्ट्रक्चर तयार गर्नु पर्यो, प्रोजेक्ट कस्ट निकाल्नु पर्यो, जुन कुरा चाहिँ हामीले च्याप्टर 1 मा पढिसकेका छौं हैन। प्रोजेक्टको चाहिँ डेभलपमेन्टको फेजमा गर्ने कामहरु त्यो सबै कुराहरु चाहिँ प्रिलिमिनरी डिजाइन ड्राइङमा चाहिँ चाहिन्छ। जस्तै हिजो टिओआर मा हेरेको थियौ हैन, उले के स्टडी गर्नुपर्छ अनि त्यो स्टडी गरेको कुराहरुलाई कस्तो कस्तो ड्राइङ दिनुपर्छ, कति स्केलमा दिनुपर्छ भनेर जुन टिओआर मा लेखेको कुरा छ त्यसकै चाहिँ फिजिबिलिटी स्टडी गरेर त्यसकै डिटेल डिजाइन दिएर पेश गर्ने भने हो। अब त्यो डिटेल डिजाइन सबै सकिसकेपछि चाहिँ अब उले लास्टमा चाहिँ प्रपोजल डेभलपमेन्ट गर्छ, अर्थात प्रपोजललाई चाहिँ एउटा फर्मेटमा हालेर उले चाहिँ पेश गर्छ। सो प्रपोजल डेभलपमेन्टमा उले के गर्छ त भन्दा प्रपोजल बिगिन्स विथ द टाइटल, प्रोजेक्ट टाइटल,
त्यसपछि एक्जिक्युटिभ समरी चाहिन्छ होला हैन एक्जिक्युटिभ समरीमा चाहिँ के लेख्नुपर्ने छ त्यसको ब्रिफ इन्फर्मेसन अब्जेक्टिभका कुराहरू उसले लेखेर दिन्छ त्यसपछि प्रोजेक्टको डेस्क्रिप्सन दिन्छ उसले बुझे अनुसारको जेनरल डेस्क्रिप्सन अफ द प्रोजेक्ट त्यसपछि प्रोजेक्टको अब्जेक्टिभ जुन टिओआरमा पनि लेखेकै हुन्छ अलिकति अथवा चाहिँ त्यो कुरालाई उसले चाहिँ अलिकति हाइलाइट गरेर त्यसलाई स्पेसिफिक बनाएर दिन्छ त्यसपछि प्रोजेक्टको कम्पोनेन्टमा के सेक्टर्सहरूले चाहिँ ओगटेको छ त्यो कुराहरू दिन्छ त्यसै गरी चाहिँ इम्प्लिमेन्टेसनको मेथड मागेको हुन्छ क्लाइन्टले उसले त्यो इम्प्लिमेन्टेसनको मेथड कस्तो हो भन्ने कुराको बारेमा डिटेलमा दिन्छ हिजो हामीले जुन कुरा गऱ्यौँ मेथडोलोजी कस्तो हुन्छ भनेर प्रोजेक्टको शेड्युल उसले बार चार्ट अथवा नेटवर्क शेड्युल कसरी हुन्छ त्यो बनाएर दिन्छ यति समयभित्र यो प्रोजेक्ट सकिन्छ भनेर त्यसै गरी प्रोजेक्टको बजेट तयार गर्दै हुन्छ कस्ट एस्टिमेट तयार गरेर दिया हुन्छ त्यसै गरी प्रोजेक्टको मोनिटरिङ एन्ड इभ्यालुएसनको मेकानिजम शुद्ध प्रोभाइड गरेर दिएको हुन्छ र यसरी सँगसँगै त्यही उसले चाहिँ सेपरेट डकुमेन्ट जस्तै विभिन्न उसका चाहिँ माग गरे अनुसारको हिजो हामीले कुरा गरे अनुसारको उसको ट्याक्स क्लियरेन्सको सर्टिफिकेसन फर्म रेजिस्ट्रेसन भएको छ कि छैन भ्याट रेजिस्ट्रेसनका सर्टिफिकेटहरू प्रिभियस वर्क एक्सपिरियन्सहरू साइन सिभिजहरू क्यान बी प्रोभाइडेड विथ द प्रपोजल त्यो चाहिँ अब आवश्यकता अनुसार क्लाइन्टले के मागेको छ त्यो अनुसारले उसले बनाएर चाहिँ दिने भयो यसरी चाहिँ प्रपोजल तयार गर्दाखेरि चाहिँ विभिन्न स्टेपमा हामीले कुरा गर्दा रहेछौँ त्यो विभिन्न स्टेपहरू मध्येको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा प्रोजेक्टको ब्रिफ अथवा स्टेटमेन्ट अफ वर्कबाट सुरु गर्यो स्टेटमेन्ट अफ वर्कलाई हामीले हेर्ने क्रममा टर्म्स अफ रेफरेन्सको रूपमा पनि हेर्न सकिन्छ स्टेटमेन्ट अफ वर्क अथवा टर्म्स अफ रेफरेन्स त्यो भनेको क्लाइन्टको इन्टेन्डेड रिक्वायरमेन्टको बारेमा विस लिस्टको बारेमा लेख्ने चाहिँ दस्तावेज हो त्यो डकुमेन्टले धेरै कुराहरू राखेको हुन्छ जसमा चाहिँ प्रोजेक्ट किन चाहियो स्कोप अफ प्रोजेक्ट के छ त्यसैले अब्जेक्टिभ के हो कति पैसामा प्रोजेक्ट प्रपोजल लेखिसक्नु पर्ने त्यसै गरी स्पेसिफिकेसन कस्तो हो प्रपोजल कसरी छानिन्छ प्रोजेक्टको शेड्युल कस्तो हो र रिपोर्टिङ र मोनिटरिङको सिस्टम कस्तो हो भन्ने कुराको बारेमा टिओआरमा कम्प्लिटली चाहिँ लेखेको हुन्छ त्यसको आधारमा प्रपोजल लेख्ने हो त्यही गर्ने क्रममा स्टेप 2 मा प्रिफिजिबिलिटी अथवा फिजिबिलिटीको स्टडी गर्छ जुन भनेको प्रोजेक्टको इम्प्लिमेन्टेबिलिटी चेक गर्ने हो जसमा विभिन्न एस्पेक्ट्सहरू हेर्छौँ जुन प्रोजेक्टको एप्रेजलमा पनि हेरेका थियौँ हामीले ती एस्पेक्ट्सहरूको बारेमा चाहिँ स्टडी गर्ने हो त्यसपछि प्रिलिमिनरी अथवा डिटेल डिजाइनको फेजमा उसले फिजिबिलिटी स्टडीबाट आएको चाहिँ कुरालाई डिटेल डिजाइनमा लिएर जान्छ त्यो गइसकेपछि त्यसपैबाट चाहिँ हामीले डिजाइन ड्रइङ प्रोजेक्ट शेड्युल कस्ट लगायतका कुराहरू प्रिलिमिनरी डिजाइनमा चाहिँ तयार हुन्छ त्यो गरिसकेपछि चाहिँ प्रपोजल डेभलपमेन्ट गर्छ प्रपोजल डेभलपमेन्ट गर्दाखेरि चाहिँ उसले मागे अनुसारको कन्टेन्ट अनुसार के चाहिँ प्रपोजलमा हुनुपर्ने हो त्यो सबै कन्टेन्टहरू राखेर प्रोजेक्ट प्रपोजल चाहिँ उसले पेश गर्छ जसमा चाहिँ जे कन्टेन्ट अनुसारले बुझाउ भनेको छ त्यही कन्टेन्ट अनुसारले उसले चाहिँ प्रोजेक्टको प्रपोजल चाहिँ क्लाइन्टलाई बुझाउँछ यसरी चाहिँ प्रोजेक्ट प्रपोजलको चाहिँ डेभलपमेन्टको फेजेसको रूपमा अथवा स्टेपको रूपमा हेर्न सकिन्छ अब कसैले चाहिँ प्रोजेक्ट प्रपोजलको डेभलपमेन्ट भन्यो भने कतिवटा बुकमा चाहिँ कन्टेन्ट अफ द प्रपोजल भन्ने कुराहरू चाहिँ लेखे जस्तो देखिन्छ है त्यसरी चाहिँ जानु भएन साथी यसले लेख्दाखेरि यही चारवटै फर्मेटमा जानु पर्यो यसै चारवटै स्टेपमा लेखिन्छ भन्ने हो र लास्टको चाहिँ यो जुन प्रोजेक्ट प्रपोजल डेभलपमेन्ट भन्यो भने यसैमा भित्र चाहिँ त्यो कन्टेन्टका कुराहरू आउँछ अथवा के कुराहरू चाहिँ प्रपोजल भित्र हुनुपर्छ भन्ने कुराको लागि चाहिँ यसमै लेखा हुन्छ है त्यही भएर त्यो नझुकिन होला प्रोजेक्टको चाहिँ प्रपोजल डेभलपमेन्टको चाहिँ स्टेप सोध्ने बित्तिकै अथवा चाहिँ प्रोजेक्ट प्रपोजल डेभलपमेन्ट कसरी गरिन्छ भन्ने बित्तिकै चाहिँ यो स्टेप मात्र लेखेर चाहिँ पुग्दैन है अगाडिको 3टा स्टेपलाई थोरै लेखेर अनि स्टेप 4 मा चाहिँ यसरी हुन्छ भनेर चाहिँ लेख्नुपर्ने हुन्छ ठिक छ साथी हो यहाँसम्म केही क्वेसन छ हेलो साथी हो मलाई सुनिराख्नु भएको छ सर सुनिरहेको छ सुनिराख्नु भएको छ है कस्तो अलि अल्छी गरेर बोल्न थाल्नु भयो है अलि जुजारो हुनु न हौ साथी हो मौसमले त्यस्तै है हल्का सर रुगा लाग्छ छ नि फेरि रुगा लागेको चाहिँ नभन्नु न यार त्यस्तो केही हुँदैन तातो पानी खाइहाल्नुहोस् किरण खाइरहेछ सर म यहाँ अदुवा पानी हनी सनी मिक्स वाला एउटा बिहान बिहानै ककटेल खाँदैछु सर एनी खाँदै हो है गुड स्टे सेफ साथी हो ल कन्टिन्यू गरौँ अगाडि त्यसो भए अब हाम्रो पार्टोमा च्याप्टर 2 को लास्ट पार्टमा आइपुग्यौँ हामी च्याप्टर
2 को 2.4 द्याट इज टेक्निक्स अफ प्रोजेक्ट फर्मुलेसन। अस्ति यो च्याप्टर 2 सुरुवात गर्ने बेलामा मैले भनेको थिएँ पहिला फर्मुलेसन टेक्निक पढाउनु पर्ने अनि एप्रेजल पढाउनु पर्ने, तर पहिले एप्रेजल पढिसक्यो होइन। अब बुझिन्छ कि त्यो भने झन् सजिलै छ बुझिन्छ। एप्रेजलमा जे डकुमेन्टहरू तयार गरे के अरे चेक गरिएको थियो नि, रिएक्जामिन गरिएको थियो नि, त्यही डकुमेन्टहरू चाहिँ खास फर्मुलेसन को बेलामा बनाएको डकुमेन्टहरू हो। भनेको प्रोजेक्टको फर्मुलेसन भनेकै कस्तो हो त भन्दा फर्मुलेट गरिसकेपछि फर्मुलेसनमा फिजिबिलिटी स्टडीहरू गरिन्छ। त्यो फिजिबिलिटी स्टडीमा गरेका कुराहरूलाई चाहिँ एप्रेजलमा गएर उसले के गर्छ त भन्दा रिएक्जामिन गर्ने हो। त्यही कुरा चाहिँ एप्रेजल हो भने अब एप्रेजल गर्नुभन्दा अगाडि चाहिँ जुन जुन फिजिबिलिटी स्टडी जे चाहिँ फर्मुलेसन गरिन्छ प्रोजेक्टलाई त्यसलाई नै हामीले फर्मुलेसन भनेर भन्ने हो है। यसमा भेरियस टेक्निक्सहरू हुन्छ। हामीले चाहिँ यो 6-7 वटा टेक्निक्स हुन्छ। हाम्रो सिलेबसमा चाहिँ रातो लगाएकोहरू पढ भन्छ। यो नेटवर्क एनालाइसिसलाई हामीले च्याप्टर 3 मा डिटेलमा डिल गरिहाल्छौँ न्युमेरिकल सहित भने। फाइनान्शियल एनालाइसिस भनेको च्याप्टर 6 मा अलिकति आउँछ। धेरै जसो कुराहरू तपाईँले इकोनोमिक्समा पढिसक्नु भएको छ होइन। सो यसलाई चाहिँ हामीले छुन्छौँ मात्रै होइन। सो फिजिबिलिटी एनालाइसिस, कस्ट बेनिफिट एनालाइसिस, इनपुट आउटपुट एनालाइसिस र इन्भाइरोमेन्टल अर इकोलोजिकल एनालाइसिस, यो 4 वटा कुरा चाहिँ प्रोजेक्ट फर्मुलेसनमा चाहिँ पढ्नुपर्छ भनेर चाहिँ हाम्रो सब्जेक्टमा सिलेबसमा राखिदिएको छ। खासमा प्रोजेक्ट फर्मुलेसन भित्र त अन्य कुराहरू पनि भइहाल्छन् होइन। जस्तै हामीले हेर्नुपर्ने मार्केटिङका कुराहरू, म्यानेजमेन्ट एनालाइसिसका कुराहरू होइन, चाहिँ त्यसै गरी छुट्टै सोसियललाई छुट्टै हेर्ने हो भने सोसियल एनालाइसिसहरूका कुराहरू छुट्टा छुट्टै पनि छन्। त्यसलाई चाहिँ कति एस्पेक्टहरू कस्ट बेनिफिटले पनि छुन्छ है। त्यही कारणले हामी त्यही अनुसारले चाहिँ बुझ्दै जान्छौँ यसलाई। सो 2.4 इज रिलेटेड विथ द टेक्निक्स अफ प्रोजेक्ट फर्मुलेसन। भनेको प्रोजेक्ट चाहियो अब होइन त। प्रोजेक्ट चाहिन्छ भनेपछि त्यो प्रोजेक्ट चाहिँ फिजिबल छ कि छैन, त्यो प्रोजेक्टले आर्थिक रूपमा कस्तो चाहिँ बिहेभियर देखाउँछ, त्यो प्रोजेक्टमा चाहिँ इनपुट आउटपुट एनालाइसिस गर्ने कि नगर्ने, अथवा त्यो प्रोजेक्टमा वातावरणीय चाहिँ विश्लेषण गर्ने कि नगर्ने, यो सबै कुराहरू जे विश्लेषणहरू गर्छौँ नि साथी हो, त्यो सबै भनेको चाहिँ फर्मुलेसन तयार गर्दाखेरिको केसमा हो। प्रोजेक्ट तयार गर्नु पर्यो, प्रोजेक्ट आवश्यकता छ, त्यो आवश्यकता छ भने त्यो प्रोजेक्ट कस्तो प्रोजेक्ट बनाउने त भन्नको लागि चाहिँ यो प्रोजेक्ट ठिक छ कि छैन त भनेर त चेक गर्नुपर्छ। भनेको अर्थात् त्यो प्रोजेक्ट सम्भावना छ कि छैन भनेर त अध्ययन गर्नुपर्छ। हो त्यो अध्ययन गर्ने विधि भनेको फर्मुलेसन हो, कसरी चाहिँ तयारी गर्ने भन्ने कुरामा। सो त्यसको विधिहरू चाहिँ त्यसका विधिहरू कति प्रकारका छन् भन्दा त्यसका विधिहरू धेरै प्रकारका छन्। ती मध्येका हामीसँग चाहिँ के विधिहरूमा सम्भाव्यता अध्ययन हो, त्यसै गरी लागत र लाभको चाहिँ विश्लेषण हो, कस्ट बेनिफिट एनालाइसिस, त्यसै गरी इनपुट र आउटपुटको हो, र त्यसै गरी वातावरणीय चाहिँ विश्लेषणका कुराहरू हुन् है। यसरी चाहिँ हेर्दाखेरि 4 वटा किसिमको चाहिँ एनालाइसिस हामीले हेर्छौँ। नेटवर्क एनालाइसिस त च्याप्टर 3 मा 13 मार्क्सको न्युमेरिकल सहित यसलाई डिल गरिहाल्छौँ। अब फिजिबिलिटी एनालाइसिसमा जाउँ फर्स्टमा है। फिजिबिलिटी एनालाइसिस भनेको सिम्पल कुरा हामीले कसरी बुझ्नु पर्यो त भन्दा सम्भाव्यता अध्ययन। सम्भाव्यता अध्ययन हामीले त्यसभित्र धेरै कुराहरू गर्न सक्छौँ, तर फिजिबिलिटी स्टडीलाई सचमै चाहिँ सर्ट फर्ममा हामीले बुझ्ने हो भने जति पनि सम्भावना भएका प्रोजेक्टहरूको लिस्टबाट सबैभन्दा मोस्ट पोसिबल सम्भावना भएको प्रोजेक्टलाई छान्नु नै फिजिबिलिटीको एनालाइसिस हो। भनेको सम्भाव्यता अध्ययनहरू गरे हुन्छ। सम्भाव्यता अध्ययनबाट के चाहिँ थाहा हुन्छ त हामीलाई भन्दा विभिन्न प्रोजेक्टहरूबाट स्क्रिनिङ गरेर बेस्ट फिजिबल प्रोजेक्ट छान्नु भनेकै फिजिबिलिटी एनालाइसिस हो होइन। भनेपछि फिजिबिलिटी एनालाइसिसमा हामीले के गर्छौँ त भन्दा यसमा 3 वटा काम गर्छौँ, 3 चरणमा काम गर्छौँ साथीहरू। जसमा पहिलो प्रारम्भिक चरणको काम गर्छौँ प्रिलिमिनरी वर्क, जसमा आइडिया जेनेरेसन हुन्छ। भनेको डिमान्डले आइडियाहरू जेनेरेट गर्ने हो, डिमान्डलाई फुलफिल गर्नलाई। त्यसको इनिसियल स्क्रिनिङ गर्छौँ। त्यो आइडिया प्रमिसिङ छ कि छैन हेर्छौँ। आइडिया प्रमिसिङ छ भन्यो भने स्टडी गर्ने हो, छैन भन्यो भने नगर्ने हो, अर्को आइडिया छान्ने हो। इट्स सिम्पल छ नि होइन। प्रिलिमिनरी वर्कमा आइडिया जेनेरेसन गर्ने भयो, इनिसियल स्क्रिनिङ गर्ने भयो त्यो आइडियाको। त्यो आइडिया जे छ त्यो आइडियालाई चाहिँ स्क्रिनिङ गर्ने क्रममा आइडिया चाहिँ प्रमिसिङ छ कि छैन, डिमान्डलाई चाहिँ त्यसले फुलफिल गर्छ कि गर्दैन, रिक्वायरमेन्टलाई त्यसले फुलफिल गर्छ कि गर्दैन, त्यो आइडिया चाहिँ इम्प्लिमेन्ट गर्न सकिने खालको हो कि होइन त भनेर स्क्रिनिङ गर्ने भयो। त्यो स्क्रिनिङ गर्दाखेरि प्रमिसिङ चाहिँ आइडिया देखियो भने प्लान चाहिँ अगाडि बढाउने हो, होइन भने टर्मिनेट गर्ने हो, अर्को आइडियामा जाने हो। अब प्लान अगाडि बढ्छ भन्यो भने अब त्यसको विश्लेषण गर्नुपर्ने हो। अब त्यसको प्राविधिक विश्लेषण गर्नुपर्ने होला, त्यसको आर्थिक विश्लेषण गर्नुपर्ने होला, त्यसको वित्तीय चाहिँ विश्लेषण गर्नुपर्ने होला, त्यसको चाहिँ वातावरणीय विश्लेषण गर्नुपर्ने होला। विभिन्न एनालाइसिसहरू के भनेका छौँ त्यसको एनालाइसिस गर्छौँ। त्यो हरेक एनालाइसिसको चाहिँ अब इभ्यालुएसन गर्नुपर्छ होइन। त्यसलाई चाहिँ हामीले मूल्याङ्कन गर्नु पर्यो। मूल्याङ्कन गर्दाखेरि
प्रोजेक्ट वर्थवाइल छ कि छैन त, प्रोजेक्ट वर्थवाइल छ भनेको इन्भेस्टमेन्ट गर्न योग्य छ कि छैन त भन्ने कुरा हो। यो इभ्यालुएसन भन्ने जुन कुरा छ त्यो इभ्यालुएसनलाई हामीले रिइभ्यालुएसन गर्यो भने एप्रेजल हो, सुरुमै इभ्यालुएसन गर्यो भने फिजिबिलिटी नै गरिरहेको छौँ होइन। सो त्यसलाई प्रोजेक्ट वर्थवाइल छ कि छैन, छ भन्यो भने प्रपोजल तयार गर्नतिर लाग्नु पर्यो, छैन भने टर्मिनेट गर्नु पर्यो होइन। यसरी चाहिँ फिजिबिलिटी स्टडीलाई हामीले 3 चरणमा व्याख्या गर्न सक्छौँ भने। र फिजिबिलिटी चाहिँ एनालाइसिसले चाहिँ मुख्यतया के काम गर्छ त भन्दाखेरि सम्भाव्यता अध्ययनले चाहिँ जति पनि असम्भव भएका प्रोजेक्ट अथवा विभिन्न चाहिँ प्रोजेक्टहरूबाट चाहिँ बेस्ट प्रोजेक्ट सेलेक्सन गर्नको लागि, बेस्ट प्रोजेक्टको आइडिया सेलेक्सन गर्नको लागि अझ भन्नुपर्दा त्यसको लागि चाहिँ काम गर्छ फिजिबिलिटी एनालाइसिसले भन्ने कुरा बुझ्नु पर्यो। र यो फ्लो चार्टलाई चाहिँ सम्झिनु पर्यो साथी हो है। फिजिबिलिटी एनालाइसिसमा हामी के गर्छौँ त भन्दाखेरि प्रिलिमिनरी वर्क जहाँ चाहिँ आइडियाको जेनेरेसनदेखि लिएर आइडियालाई चाहिँ अगाडि बढाउने कि नबढाउने कुराहरू यसमा हेर्छौँ। एनालाइसिस जसमा चाहिँ विभिन्न एनालाइसिस हुन्छ, टेक्निकल, फाइनेन्सियल, इकोनोमिकल, इकोलोजिकल के छ, मार्केटिङ, म्यानेजमेन्ट होला होइन। त्यो एनालाइसिसहरू गर्छौँ र त्यो एनालाइसिसबाट आएको चाहिँ आउटपुटलाई इभ्यालुएसन गर्छौँ। र त्यो इभ्यालुएसन गर्दाखेरि त्यो एनालाइसिस ठिक छ भन्ने कुरा देखियो भने, प्रोजेक्ट वर्थवाइल छ भने देखियो भने प्रोजेक्टमा प्रपोजल तयार गर्नको लागि अगाडि बढाइन्छ, होइन भने टर्मिनेट गरिन्छ। यो चाहिँ फिजिबिलिटी एनालाइसिसले दिने कुराहरू भयो। अब फिजिबिलिटी एनालाइसिस भित्र के हेर्छौँ त भन्ने कुरामा हामीले यसैभित्र यो एनालाइसिस गर्दाखेरि के कुराहरू हेर्छौँ त भन्दा यसमा टेक्निकल एनालाइसिस हुन्छ, इकोनोमिकल एनालाइसिस हुन्छ, मार्केटिङ एनालाइसिस हुन्छ, म्यानेजमेन्ट एनालाइसिस हुन्छ, फाइनेन्सियल एनालाइसिस हुने भयो, इन्भाइरोमेन्टल, सोसियो पोलिटिकल। अब यसमा कति प्रकारको एनालाइसिस त हामीले चाहिँ एप्रेजलमा पनि पढिसक्यौँ होइन, प्रोजेक्ट एप्रेजलमा। सो अब के कुराहरू हो भन्ने भने त यसकैमा अब डिटेलमा इकोनोमिक एनालाइसिस छुट्टै हेर्नु पर्यो, अनि त्यसै गरी चाहिँ इन्भाइरोमेन्टल छुट्टै, इनपुट आउटपुट एनालाइसिस छुट्टै भनेर चाहिँ यसैमा पनि डिल गर्न सक्छौँ। सो फिजिबिलिटी एनालाइसिसमा चाहिँ धेरै एस्पेक्ट्सहरू हेर्ने चलनहरू हुन्छ। त्यो एस्पेक्ट्सहरूलाई प्रोजेक्टको नेचर अनुसारको, प्रोजेक्टको रिक्वायरमेन्ट अनुसारको, क्लाइन्टको चाहिँ रिक्वायरमेन्ट अनुसारको अब के कुराहरूमा चाहिँ हेर्नुपर्छ, के कुरालाई बढी महत्त्वका साथ चाहिँ अध्ययन गर्नुपर्छ, के कुरालाई कम महत्त्वका साथ अध्ययन गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रोजेक्टको नेचरै अनुसार, प्रोजेक्टको टाइप्स अनुसार होइन, प्रोजेक्ट कसले चाहिँ एक्जिक्युट गर्दैछ त्यसको आधारमा ती कुराहरू चाहिँ डिटर्माइन गरिन्छ। यद्यपि सम्भाव्यता भनेको चाहिँ हरेक क्षेत्रको हरेक चाहिँ एस्पेक्टमा चाहिँ लिनुपर्छ भन्ने, हरेक पक्षको चाहिँ फिजिबिलिटी हेर्नुपर्छ अथवा हरेक पक्षको सम्भाव्यता अध्ययन चाहिँ हेर्नुपर्छ भन्ने कुरामा चाहिँ हामी सबै अग्री हुनुपर्छ भन्ने कुरा हो। ल अब कस्ट बेनिफिट एनालाइसिस हो। सो टेक्निकल एनालाइसिसमा, फिजिबिलिटी एनालाइसिसमा सिम्पल कुरा हामीले हेरौँ। फिजिबिलिटी भनेको सम्भाव्यता अध्ययन हो। सम्भाव्यता अध्ययनभित्र चाहिँ गरिने काम भनेको आइडियालाई स्क्रिनिङ गर्ने कामहरू हो। सम्भाव्यता अध्ययनलाई हामीले चाहिँ 3 चरणमा भाग लाउँछौँ, जसमा पहिलो चाहिँ प्रिलिमिनरी वर्क, जसमा चाहिँ आइडिया जेनेरेसन गर्छौँ र त्यो आइडिया जेनेरेसनलाई चाहिँ स्क्रिनिङ गर्छौँ। प्रमिसिङ छ भने अगाडि बढ्छौँ, प्रमिसिङ छैन भने अर्को आइडिया सेलेक्सन गर्छौँ। प्रमिसिङ भएको आइडियालाई चाहिँ हामीले थप विश्लेषण गर्नुपर्ने क्रममा हामीले जे चाहिँ विश्लेषण गर्नुपर्ने छ, प्राविधिक रूपमा, वित्तीय रूपमा, आर्थिक रूपमा, वातावरणीय रूपमा के छ त्यो सबै विश्लेषण गर्छौँ। विश्लेषण गरेपछि त्यसको मूल्याङ्कन गर्छौँ। मूल्याङ्कन गर्दाखेरि त्यो विश्लेषणबाट आएको चाहिँ कुरा ठिक छ भनेर सेलेक्सन भयो भने प्रपोजल तयार गर्नको लागि चाहिँ अगाडि बढ्छौँ, होइन भने त्यसलाई फेरि चाहिँ अर्को चाहिँ टर्मिनेट गरेर फेरि अर्को चाहिँ आइडिया चाहिँ खोज्नुतिर लाग्छौँ। सो दिस इज द फिजिबिलिटी एनालाइसिस। र फिजिबिलिटी एनालाइसिस गर्दाखेरि के पक्षहरू हेरिन्छ त भन्दाखेरि आवश्यकता अनुसार धेरै पक्षहरू हेर्न सकिन्छ। कसैलाई अलिक बढी विस्तृतमा हेर्नुपर्छ भने कसैलाई चाहिँ ठिकै मात्र हेरे पनि पुग्छ, प्रोजेक्टको चाहिँ प्रकृति अनुसार, प्रकार अनुसारले। त्यसै गरी चाहिँ प्रोजेक्टको चाहिँ कसले बनाइरहेछ उसको चाहिँ रिक्वायरमेन्टको आधारमा हामीले फिजिबिलिटी एनालाइसिसलाई हेर्न सक्छौँ। अब कस्ट बेनिफिट एनालाइसिसमा जाउँ। कस्ट बेनिफिट एनालाइसिस भनेको अर्को इम्पोर्टेन्ट पार्ट हो होइन। प्रोजेक्ट प्रपोजल चाहिँ प्रोजेक्टको चाहिँ फिजिबिलिटी हेर्ने क्रममा अथवा प्रोजेक्टको फर्मुलेसन गर्ने क्रममा चाहिँ कस्ट बेनिफिट एनालाइसिसलाई पनि मुख्यतया हामीले चाहिँ मुख्य चाहिँ पक्षको रूपमा हेर्न सक्छौँ। यसले के भन्छ त भन्दाखेरि त्यो जुन प्रोजेक्ट हामीले अगाडि बढाउन खोजिरहेछौँ नि, त्यो अगाडि बढाउन खोजिरहेको प्रोजेक्टको चाहिँ आर्थिक विश्लेषण गर्ने हो। त्यो आर्थिक विश्लेषण गर्दाखेरि चाहिँ यसले हामीले त्यो एप्रेजललाई नै हेरिसकेका छौँ केही कुराहरू, यसले चाहिँ लार्जर सोसियल पोइन्ट अफ भ्यूबाट चाहिँ त्यो चेक गर्छ क्या। इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ त्यसले सोसाइटीमा के असर पार्छ, त्यसले चाहिँ त्यहाँ रोजगारी सृजना गर्छ कि गर्दैन, त्यसले त्यहाँको चाहिँ बासिन्दाहरूको जीविकोपार्जनमा सुधार गर्छ कि गर्दैन,
त्यसले गर्दाखेरि चाहिँ त्यहाँ अल्टिमेटली त्यो प्रोजेक्टले चाहिँ इकोनोमिक चाहिँ कन्ट्रिब्युसनमा र पोभर्टी रिडक्सनमा कस्तो कन्ट्रिब्युसन गर्छ त भन्ने लगायतका कुराहरूलाई चाहिँ हामीले कस्ट बेनिफिट एनालाइसिस थ्रुबाट हेर्न चाहिँ सक्छौँ। कस्ट बेनिफिट एनालाइसिसलाई चाहिँ इन जेनरल हामीले सोसियल कस्ट बेनिफिट एनालाइसिसकै रूपमा चाहिँ व्याख्या गर्न सक्छौँ र त्यो भनेको अर्थ के हो भने एउटै रिसोर्सेसबाट विभिन्न प्रोजेक्टहरू हामीले कम्पेरिजन गर्ने क्रममा चाहिँ बेस्ट प्रोजेक्ट चाहिँ कुन चाहिँ हो जसले चाहिँ सोसाइटीमा बेनिफिट चाहिँ लिएर आउँछ होइन, इन टर्म्स अफ बेनिफिट चाहिँ जसले चाहिँ बढी लिएर आउँछ भन्ने कुरा चाहिँ कस्ट बेनिफिट एनालाइसिसले हेर्छ। यसले चाहिँ यस्तो काम गर्छ कि त्यो प्रोजेक्टले चाहिँ एक्जिक्युट गरिसकेपछि कस्ट र बेनिफिटको रेसियोको आधारमा प्रोजेक्टको आउटपुटलाई चाहिँ यसले राम्रोसँग चाहिँ एनालाइसिस गरेर हेर्छ। हुन चाहिँ कस्ट बेनिफिट एनालाइसिसको रूपमा मात्रै हेऱ्यो भने त्यो चाहिँ पब्लिक सेक्टरले पनि गर्न सक्छ, प्राइभेट सेक्टरले पनि गर्न सक्छ। फरक यति हो कि कस्ट बेनिफिट एनालाइसिस गर्दाखेरिको टुल चाहिँ पब्लिक सेक्टरले युज गर्ने टुल बिसी रेसियो पनि त्यही टुल हो, प्राइभेट सेक्टरले युज गर्ने पनि बिसी रेसियोको टुल त्यही नै हो। फरक यति हो कि प्राइभेट सेक्टरले रिटर्न अन इन्भेस्टमेन्टमा बढी चाहिँ जोड दिन्छ होइन, उसले चाहिँ प्रोजेक्टको प्रफिटेबिलिटीमा बढी जोड दिन्छ भने पब्लिक प्रोजेक्टमा चाहिँ प्रोजेक्टको रिटर्न अन इन्भेस्टमेन्ट र प्रफिटेबिलिटी भन्दा पनि सोसियल चाहिँ बेनिफिटमा बढी ध्यान दिन्छ होइन, सोसाइटीको चाहिँ बेनिफिटको लागि चाहिँ ध्यान दिन्छ। भनेको गभर्मेन्टले चाहिँ सोसाइटीको बेनिफिटको लागि चाहिँ प्रोजेक्टको कस्ट चाहिँ बढी छ भने पनि उसले प्रोजेक्ट विथड्र चाहिँ गर्न सक्दैन होइन। त्यही कारणले कस्ट बेनिफिट एनालाइसिसमा हामीले सोसाइटीको बेनिफिटको लागि चाहिँ बढी जसो चाहिँ हेरेको चाहिँ देखिन्छ। अघि भने जस्तै कस्ट बेनिफिट एनालाइसिसमा चाहिँ प्राइभेट सेक्टरको हकमा चाहिँ प्रफिटेबिलिटी इम्पोर्टेन्ट हो भने पब्लिक सेक्टरको हकमा चाहिँ सार्वजनिक चाहिँ सेक्टरको हकमा चाहिँ हामीले हेर्ने नि सोसियल प्रफिटेबिलिटी बढी हुन्छ होइन। र सोसियल प्रफिटेबिलिटी भनेको के कुराहरूले डिटरमाइन गर्छ त भन्दा यसले इकोनोमिक ग्रोथमा, इन्कम जेनेरेसन अथवा रिडिस्ट्रिब्युसनमा, इम्प्लोइमेन्टको जेनेरेसनको कुरामा, त्यसरी सोसियल डेभलपमेन्ट र पोभर्टी रिडक्सनमा चाहिँ यसले के असर पार्यो त भन्ने कुरा चाहिँ कस्ट बेनिफिट एनालाइसिसको चाहिँ पाटोको रूपमा हामीले हेर्न सक्छौँ। तर कस्ट बेनिफिट एनालाइसिसमा चाहिँ डिटेलमा धेरै कुराहरूको अध्ययन हुन्छ होइन, त्यहाँ स्याडो प्राइसिङका कुराहरू पनि हुन्छन्। त्यसै गरी चाहिँ कसरी चाहिँ हामीले त्यो प्रोजेक्टलाई चाहिँ एक्जिक्युट गर्ने क्रममा कति चाहिँ त्यसले बेनिफिट बनाउँछ भन्ने कुराहरूमा तिनीहरूको आफ्नो लाइफस्टाइलकोदेखि लिएर हरेक कुराहरूमा चाहिँ प्रोजेक्टको चाहिँ कस्ट बेनिफिट एनालाइसिसहरू गर्ने चलनहरू चाहिँ हुन्छ। अब यसमा अलिकति एउटा सानो उदाहरण दिन्छु साथीहरूलाई। जस्तै हामीले खानेपानीको चाहिँ खानेपानीको आयोजना चाहिँ परियोजना अथवा आयोजना या लघु जलविद्युतको अथवा नवीकरणीय ऊर्जा जेसुकै हुन्छ नि, जुन गाउँ स्तरमा पब्लिक सेक्टरले चाहिँ एक्जिक्युट गरेका प्रोजेक्टहरूको हकमा चाहिँ कस्ट बेनिफिट एनालाइसिस कसरी गर्छ त भन्दाखेरि स्याडो प्राइसिङका कुराहरू पनि कति धेरै आउँछ कि। जस्तै अब मानौँ एउटा घरमा भएको चाहिँ मानौँ एकजना व्यक्तिलाई चाहिँ घरमा ल्याएर धारो जोड्ने हो भने त्यसको फाइदाहरू के हुन्छन् भनेर त्यसको सोसियल कस्ट बेनिफिटमा चाहिँ जान सक्छौँ कि। जस्तै अहिले विद्यमान अवस्थामा उनीहरूसँग चाहिँ पानी लिन जानलाई बिहान 1 घन्टा हिँडेर टाढा जानु पर्यो, त्यहाँबाट पानी लिएर आउनु पर्यो होइन। बिहान 1 घन्टा जाने 1 घन्टा आउने त्यो टाइमको कुरा, त्यसपछि आएर फेरि बेलुकी पनि पानी लिन जानु पर्यो, त्यसरी नै समय चाहिँ खेर अनि ओभरअलमा चाहिँ कति चाहिँ घन्टा उसले चाहिँ पानी लिनलाई जान्छ, त्यो भनेको चाहिँ एउटा कस्ट हो नि त होइन, त्यो भनेको एउटा कस्ट हो। अब यदि चाहिँ घरमै उसको चाहिँ धारो आयो भने, पानी चाहिँ हामीले घरमै वितरण गर्न सक्यौँ भने उसको चाहिँ त्यो जुन 4 घन्टा दैनिक रूपमा चाहिँ जुन चाहिँ 4 घन्टा खेर गइरहेको थियो त्यसले चाहिँ अर्को प्रोडक्टिभ काममा लगाउन सक्ने, उसले कृषिको काम गर्न सक्ने भयो अथवा चाहिँ पशुपालन गर्न सक्ने भयो अथवा अरू कतै चाहिँ गएर चाहिँ कार्य गरेर चाहिँ आम्दानी लिएर आउन सक्ने भयो। भनेपछि त्यो घरमा धारो आइसके पछाडिको चाहिँ कारणले गर्दा चाहिँ उसको जुन 4 घन्टाको श्रम जुन प्रयोग भइरहेको थियो त्यो श्रमलाई चाहिँ उसले प्रोडक्टिभिटीमा लिएर जान सक्ने भयो अथवा आय आर्जनमा चाहिँ खर्च गर्न सक्ने भयो होइन त। हो त्यो आय आर्जनमा चाहिँ उसले कमाउन सक्ने भएको कारणले गर्दा त्यसको बेनिफिट, सोसियलको बेनिफिटको हिसाबले हेर्दाखेरि त्यो एउटा चाहिँ छुट्टै खालको प्राइसिङ चाहिँ उसले पायो नि त होइन। उसले अब पानी लिन जानलाई 4 घन्टा खर्च गरेको कुरामा चाहिँ उसको खर्च मात्रै भएको थियो, तर अब घरमा धारो आइसकेपछि 4 घन्टा उसको बच्यो, त्यो 4 घन्टाले उसले प्रोडक्टिभ क्षेत्रमा चाहिँ लगानी पनि गर्न पायो, आय आर्जनमा लगानी पनि गर्न पायो र आय आर्जनमा लगानी गरेपछि त्यहाँबाट आम्दानी पनि आयो। एउटा कुरा त्यो भयो। अर्को के भयो, त्यसै गरी उसको हाइजिन मेन्टेन भयो, त्यसै गरी सेनिटेसनका कुराहरूमा चाहिँ सहज भयो लगायतका कुराहरू हुन्छन् होइन। त्यो सबै कुराहरू भनेको चाहिँ एकदम त्यो सानो कुराहरूले चाहिँ धेरै असर गरे हुन्छ सोसाइटीमा होइन। हो त्यो सबै प्यारामिटर्सहरूलाई चाहिँ स्टडी गरेर चाहिँ त्यसले सोसियल बेनिफिट ल्यायो कि ल्याएन,
भनेको सिम्पल रूपमा सोशल बेनिफिट हेर्ने भनेको त मुहारको हाँसो नै हो नि हैन। सो त्यो कुरा क्रिएट भयो कि भएन, जुन कुराले चाहिँ के कुरा झल्काउँछ त भन्दाखेरि त्यसले चाहिँ इकोनोमिकल ग्रोथमा चाहिँ कन्ट्रिब्युसन गर्छ, इन्कमको रिडिस्ट्रिब्युसनमा चाहिँ त्यसले गर्ने भयो, इम्प्लोइमेन्ट जेनेरेसन गराइदिने भयो हैन। त्यसै गरी चाहिँ सोशल डेभलपमेन्ट र पोभर्टी रिडक्सनमा चाहिँ केही कुरा चाहिँ हेल्प गर्ने हो। सो यो पाटोहरू भनेको चाहिँ सोशल कस्ट बेनिफिट एनालाइसिसले हेर्छ भन्ने कुरा चाहिँ मैले सिम्पल एउटा उदाहरणको लागि साथीहरूलाई भने। त्यही कारणले अब जस्तै मानौँ कुनै ठाउँमा चाहिँ 100 घरधुरीलाई लघु जलविद्युतबाट चाहिँ हामीले बिजुली वितरण गर्दैछौँ भने 2 घरधुरी चाहिँ अलिकति टाढा छ, अब त्यो टाढा भएको घरमा चाहिँ तिमीलाई बिजुली दिँदिन म, महँगो पर्दो रहेछ तार तान्नलाई भनेर भन्न पाउँदैन गभर्मेन्टले, पब्लिक सेक्टरले। प्राइभेट सेक्टरले हो भने त्यो हेर्न सक्छ हैन। तर पब्लिक सेक्टरले के हेर्नुपर्छ त भन्दाखेरि त्यसो हो भने तिमीलाई अल्टरनेटिभ कुनै मेकानिजम थ्रुबाट तिमीलाई चाहिँ दिन्छु भनेर उसले सोलरमा जाने हो कि विन्डमा जाने हो कि त्यसरी गर्नुपर्ने हुन्छ। हो त्यो कुराहरू भनेको सोशल बेनिफिटसँग रिलेटेड कुराहरू। कहिलेकाहीँ लागत अनुमान बढ्यो भने पनि बेनिफिटको कारणले गर्दाखेरि चाहिँ लागत अनुमान बढे पनि बेनिफिट थोरै भए पनि प्रोजेक्ट चाहिँ एक्जिक्युट गर्नुपर्ने हुनसक्छ। त्यस्तो चाहिँ मोस्टली इन द केस अफ द पब्लिक प्रोजेक्टमा हुन्छ। तर त्यही कुरा चाहिँ मानौँ प्राइभेट सेक्टरको कुनै चाहिँ लगानीकर्ताले त्यसरी योजना कार्यान्वयन गर्छ भन्यो भने उसलाई चाहिँ बेनिफिट भन्दा कस्ट लागत बढ्छ अथवा बिसी रेसियोको भ्यालु चाहिँ 1 भन्दा कम आउँछ भने उसले लगानी गर्दैन नि हैन। किनभने उसलाई चाहिँ त्यो कुनै खालको चाहिँ जरुरी छैन नि त, त्यो इन्कम जेनेरेसन हुन्छ कि अथवा सोसाइटीमा डेभलपमेन्ट हुन्छ हुँदैन त्यो भन्ने कुराको उसलाई वास्ता हुँदैन। केही कुरा कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी अन्तर्गत आउँछ उसको आउनलाई, तर उसले चाहिँ त्यसरी समाजसेवाको लागि त काम गर्दैन। उसले गर्ने लगानी भनेको चाहिँ वित्तीय हिसाबले हो, रिटर्न आउँछ कि आउँदैन, फाइदा हुन्छ कि हुँदैन भन्ने कुरा हो। तर त्यो चिज चाहिँ गभर्मेन्टको प्रोजेक्टमा चाहिँ हेर्न चाहिँ गभर्मेन्टले चाहिँ फाइदा हुन्छ कि हुँदैन, लगानी उठ्छ कि उठ्दैन भनेर चाहिँ हेर्दैन। उसले चाहिँ त्यहाँ बेनिफिट्स पुग्छ कि पुग्दैन, सोसाइटीमा हार्मोनी क्रिएट हुन्छ कि हुँदैन, त्यसले इम्प्याक्ट पार्छ कि पार्दैन, सोसाइटीको अपलिफ्टमेन्टमा त्यसले मद्दत गर्छ कि गर्दैन, र अल्टिमेटली चाहिँ सोसल चाहिँ भनौँ न जुन खुसी छ त्यो कुरा चाहिँ त्यसले डिस्ट्रिब्युसन गर्छ कि गर्दैन, त्यो कुरामा चाहिँ बढी जस्तो ध्यान दिएको हुन्छ। त्यही भएर बिसी रेसियो चाहिँ कहिलेकाहीँ <1 अथवा आइआरआर चाहिँ <मार हुँदाखेरि पनि पब्लिक प्रोजेक्टहरूमा चाहिँ लगानी गर्नुपर्ने कारण चाहिँ त्यो हो है। किनभने पब्लिक प्रोजेक्टलाई चाहिँ त्यो सबै हिसाबले हेर्दाखेरि चाहिँ बेनिफिट र कस्टको एनालाइसिसमा बेनिफिट कहिलेकाहीँ कम भए पनि कस्ट बढी भए पनि प्रोजेक्टहरू चाहिँ एक्जिक्युट गर्नुपर्ने हुनसक्छ। त्यसलाई नै हामीले कस्ट बेनिफिट एनालाइसिसको रूपमा हेऱ्यौँ र त्यसको एउटा इक्जाम्पलको रूपमा मैले माइक्रो हाइड्रोको कुरा गरेँ, खानेपानीको कुरा गरेँ होइन। त्यस्तै गरी अन्य प्रोजेक्टहरूमा पनि त्यसरी नै हेर्ने चलनहरू छ। ठिक छ, कस्ट बेनिफिट एनालाइसिसलाई बुझिएको छ साथी हो? सायद इन्जिनियरिङ इकोनोमिक्समा नि धेरै कुराहरू गर्नुभएको थियो होला होइन? बुझ्यौँ सर। त्यही त्यसको डिफरेन्स पनि छ नि त होइन, पब्लिक प्रोजेक्ट र प्राइभेट प्रोजेक्टको बिचमा चाहिँ के फरक हुन्छ भन्ने कुराको बारेमा पहिला पनि अध्ययन गरेको होला। मैले अलिकति इलाबोरेट गर्ने कोसिस गरेँ साथीहरूले, सायद त्योभन्दा अलिकति बढी पनि बुझ्नु भएको थियो होला। अब अर्कोमा जाउँ, इनपुट आउटपुट एनालाइसिस। इनपुट आउटपुट एनालाइसिसमा चाहिँ हामीले के चाहिँ कुरामा हामीले हेर्छौँ त भन्दाखेरि कति इनपुट दिएर कस्तो खालको आउटपुट चाहिँ हामीले खोजिरहेछौँ त होइन, यस्ता कुराहरू चाहिँ हामीले हेर्छौँ। अब युजली चाहिँ इनपुट आउटपुट एनालाइसिस चाहिँ प्रोजेक्ट बेसिसमा भन्दा पनि म्यानुफ्याक्चरिङ प्रोजेक्टहरूमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन। म्यानुफ्याक्चरिङ प्रोजेक्टमा चाहिँ प्रडक्टको प्राइसिङ गर्नेदेखि लिएर हरेक कुरामा चाहिँ इनपुट आउटपुट एनालाइसिसको हेल्प हुन्छ इन्डस्ट्रिजहरूको हकमा होइन। तर अब खैर हामीले प्रोजेक्टहरूमा पनि हेर्न सक्छौँ, जस्तै कति आउटपुट चाहिएको छ त्यसको लागि चाहिँ इनपुट कति दिनुपर्ने रहेछ भन्ने कुराको लागि चाहिँ जानकारी भइ नै हाल्छ नि होइन। यसले चाहिँ अब कुनै पनि प्रोजेक्टमा कति चाहिँ टोटल मानवीय स्रोत र कति चाहिँ अमानवीय अथवा चाहिँ अन्य स्रोतहरू कति चाहिन्छ भन्ने कुराको बारेमा चाहिँ हेर्ने हो इनपुटको रूपमा होइन। अब युजली प्रोजेक्टमा दिने इनपुट भनेकै हामीले रिसोर्सेसहरू कति प्रयोग गर्ने भनेको त हो नि। त्यो भनेको लेबर कति लाग्छ, क्यापिटल कति लाग्छ होइन, ह्युमन रिसोर्सेस स्किल ह्युमन रिसोर्सेसहरू कति लाग्छ, फिजिकल रिसोर्सेसहरू कति लाग्छ भन्ने कुरा हो। त्यो के को लागि त भन्दाखेरि फिनिस गुड्स चाहिँ अथवा सर्भिस दिनको लागि हो। जस्तै अब हामीले मानौँ सिम्पल रूपमा मानौँ 15 जनालाई चाहिँ भूकम्प प्रतिरोधात्मक भवन निर्माणको तालिम दिनु पर्यो, सर्भिस दिनु पर्यो भन्यो भने त्यसको लागि चाहिँ हामीलाई के कुराहरू रिसोर्सेस चाहिन्छ, कतिजना चाहिँ रिसोर्स पर्सनहरू चाहिन्छ भन्ने सामग्रीहरू के चाहिँदो रहेछ भन्ने कुराको विश्लेषण भनेको इनपुट भयो होइन। त्यो इनपुटले अब चाहिँ तालिम दिँदाखेरि चाहिँ आउटपुट कस्तो खालको चाहिँ क्वालिटीको आउँछ, कसरी मेजर गर्ने भन्ने कुराको लागि चाहिँ आउटपुट चाहिँ कस्तो खालको खोजेको छ त्यो अनुसारले इनपुट डिटरमाइन गर्ने हो। त्यही भएर इनपुट आउटपुट एनालाइसिस भनेको हामीले आउटपुट
के लिन खोजिरहेछौँ अथवा आउटपुट कस्तो हुन्छ भनेर खोजिरहेछौँ त्यसको आधारमा इनपुटमा चाहिँ चेन्जेस गर्नु पर्यो इनपुटलाई चाहिँ भेरिएसन गर्नु पर्यो भन्ने एनालाइसिस चाहिँ इनपुट आउटपुट एनालाइसिसको कुराहरू अब म्यानुफ्याक्चरिङको हकमा त यही नै चिज हुनुभयो आउटपुट कस्तो प्रडक्ट आउने भयो त्यसको आउटपुटको प्रडक्टको आउटपुट हेरिकन इनपुटमा के चेन्ज गर्नु पर्यो भनेर हेर्न सक्ने भयो आउटपुटको क्वालिटी कस्तो छ त्यसको आधारमा प्राइसिङ सुद्धा गर्न सक्ने भयो होइन म्यानुफ्याक्चरिङ प्रोजेक्टको हकमा यदि चाहिँ आउटपुट चाहिँ खोजे अनुसारको स्पेसिफिकेसनको अनुसारको आएको छैन भने उसले इनपुटमा चाहिँ सुधार्नु पर्ने भयो होइन अब अथवा आउटपुट चाहिँ खोजेको भन्दा नि धेरै नै चाहिँ हाइली क्वालिटीको आयो भने इनपुटमा घटाए नि हुन्छ होला भन्ने कुरा हो भनेपछि ओभरअलमा हामीले सिम्पल ढङ्गबाट हेर्न के पर्यो भने आउटपुटको चाहिँ प्रडक्ट अथवा प्रडक्टको आउटपुट अथवा सर्भिसको आउटपुटको आधारमा चाहिँ इनपुटलाई चेन्जेस गर्ने र कस्तो आउटपुट निकाल्नलाई कस्तो इनपुट चाहिन्छ भन्ने कुराको विश्लेषण गर्नेलाई नै हामीले इनपुट आउटपुट एनालाइसिसको रूपमा चाहिँ हेर्न सक्छौँ भन्ने कुराहरूको हकमा त्यही कारणले त अब जस्तो प्रपोजल मानौँ न कुनै स्टडी गर्नु पर्यो भने त्यो स्टडी गर्नलाई के कुराहरू चाहिँ कस्तो कस्तो मान्छेहरू चाहिन्छ के सामानहरू चाहिन्छ कस्तो चाहिँ पढेको कति एक्सपिरियन्स भएका मान्छेहरू चाहिन्छ भनेर जुन टिम लिडर इन्जिनियर चाहिएला सर्वेयर चाहिएला भनेर जुन कुराहरू चाहिँ डिमान्ड गरे हुन्छ नि प्रपोजलमा हो त्यो भनेको एक हिसाबमा इनपुट देऊ तिम्रो भने हो र तिम्रो त्यो इनपुटको आधारमा मैले तिमीले चाहिँ के डेलिभरेबल दिनु पर्यो त भन्दा तिमीले यो रिपोर्ट दिनु पर्यो यो ड्रइङ्सहरू दिनु पर्यो भन्यो भने हो त्यो रिपोर्ट त्यो ड्रइङ्सहरू दिनको लागि तिमीसँग चाहिँ यो ह्युमन रिसोर्सेस हुनुपर्छ भनेर माग गर्ने भनेको इनपुट आउटपुट एनालाइसिसको एउटा पार्टको रूपमा हेर्न चाहिँ सकिन्छ हामीले होइन सो इनपुट आउटपुट एनालाइसिस सिम्पली चाहिँ भनेको के हो भने आउटपुट डेलिभर गर्नको लागि चाहिँ के कुराहरू इनपुट दिनुपर्छ र आउटपुटको हेरिकन रिजल्ट हेरिकन प्रडक्ट हेरिकन अथवा सर्भिसेस हेरिकन चाहिँ इनपुटलाई चाहिँ चेन्जेसहरू गर्न सक्ने जुन विश्लेषण छ त्यसलाई नै हामीले इनपुट आउटपुट एनालाइसिसको रूपमा चाहिँ हेर्न सक्छौँ कहिलेकाहीँ आउटपुट हेरेर चाहिँ तिमीसँग रिसोर्सेस मानव क्वालिटीको रिपोर्ट आएन भन्यो भने तिमीले चाहिँ जुन ह्युमन रिसोर्सेस मोबिलाइज गर्छु भनेको थियो इनपुट दिन्छु भनेको थियो त्यो ह्युमन रिसोर्सेस तिमीले मोबिलाइज गरेनौ भनेर भन्न सक्ने पनि अवस्था आउन सक्छ त्यही भएर इनपुट आउटपुट एनालाइसिसलाई पनि इम्पोर्टेन्टको रूपमा चाहिँ हेर्न सकिन्छ हामीले प्रोजेक्टमा सो इनपुट आउटपुट एनालाइसिस भनेको त्यो कुरा हो र लास्टमा चाहिँ इन्भाइरोमेन्टल एनालाइसिस भनेको त्यो प्रोजेक्टको वातावरणीय पक्षको बारेमा चाहिँ हामीले व्याख्या गर्ने है अन्त यसको इलेक्टिभ पनि पढ्न पाउनुहुन्छ अर्को सेमेस्टर तपाईँहरूले इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट EIA भनेर इन्भाइरोमेन्टल एनालाइसिसमा हामीले प्रोजेक्टको इन्भाइरोमेन्टमा त्यसको सुटेबिलिटी के छ र इन्भाइरोमेन्टलाई त्यसले इम्प्याक्ट के पार्छ त इन्भाइरोमेन्टको सुटेबिलिटी भनेको इन्भाइरोमेन्टमा त्यो प्रोजेक्टलाई एक्जिक्युट गर्नको लागि चाहिँ कतिको ठिक छ र त्यो प्रोजेक्टको कारणले गर्दा इन्भाइरोमेन्टमा चाहिँ कस्तो प्रभाव पार्छ त त्यो दुईटा कुरा हेर्छौँ सुटेबिलिटी हेर्नेको भनेको कस्तो त भन्दाखेरि त्यो प्रोजेक्टमा इन्भाइरोमेन्टलाई कतिको चाहिँ प्राइम कन्सिडरेसनको रूपमा चाहिँ हेरेको छ त त्यो प्रोजेक्ट त्यो इन्भाइरोमेन्टमा सुइट हुन्छ कि हुँदैन त्यसमा रिसोर्स म्यानेजमेन्ट चाहिँ गर्दाखेरि प्रोजेक्टको चाहिँ इन्भाइरोमेन्टमा सुटेबिलिटी हुने किसिमले चाहिँ बनाएको छ कि छैन त्यो कुरा हेर्छौँ भने इम्प्याक्टको पार्टमा चाहिँ त्यो इन्भाइरोमेन्टमा त्यो प्रोजेक्टले के इम्प्याक्ट पार्छ त अब इम्प्याक्ट पार्ने कुरामा धेरै कुराहरू हुनसक्छ पल्युसनदेखि लिएर होइन त्यसले त्यहाँको फ्लोरा र फुनामा के असर पार्छदेखि लिएर त्यहाँको इकोलोजिकल चाहिँ प्याटर्नमा के असर गर्छदेखि लिएर धेरै कुराहरू चाहिँ इम्प्याक्टको रूपमा हेर्नुपर्छ तर विशेषतः भौतिक पूर्वाधारका योजनाहरू अब नेपाल जस्तो एकदम जैविक विविधताले भरिएको चाहिँ देशमा काम गर्नु पर्यो भने विभिन्न चाहिँ इन्भाइरोमेन्टमा चाहिँ प्रभावहरू पार्न सक्छ अब कति प्रभावहरू भनेको अहिले रिसेन्टली देखिँदैन तर त्यसको चाहिँ लङ रनमा त्यसले धेरै ठुलो इम्प्याक्टहरू पार्न सक्छ त्यही भएर त्यसको चाहिँ विस्तृत अध्ययन गर्ने भनेको इन्भाइरोमेन्टल इम्प्याक्ट हो इन्भाइरोमेन्टल चाहिँ इन्भाइरोमेन्टमा के खालको इम्प्याक्ट पार्छ भन्ने कुराको लागि हामीसँग दुई किसिमको अध्ययन गर्ने विधि हुन्छ साथीहरु एउटा पूर्व वातावरणीय परीक्षण अर्थात् इनिशियल इन्भाइरोमेन्टल एक्जामिनेसन भन्छ प्रोजेक्ट सानो छ मध्यम खालको प्रोजेक्ट छ भने नि हामीले आइई तयार गर्छौं भने अलिकति मेगा प्रोजेक्ट छ अलि चाहिँ ठुलो आउटपुट आउने खालको प्रोजेक्ट छ भन्यो भने त्यसलाई चाहिँ हामीले वातावरणीय प्रभाव मूल्याङ्कन अर्थात् EIA इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गर्छौं तर त्यसको अर्थ के हो भने पत्ता के लाउन खोजेको हो भने त्यो गर्नु पछाडीको कारण त्यसले इन्भाइरोमेन्टमा के इम्प्याक्ट पार्छ र पार्न त पर्छ भनिसकेपछि प्रोजेक्ट गर्दिन भन्न नि गर्न खोजे नि होइन एउटा थ्रेशोल्ड भन्दा बढी नै प्रभाव पार्छ मिटिगेसन गर्नै सकिन्न त्यसको रिडक्सन गर्नै सकिन्न त्यसलाई बचाउनै सकिन्न भन्यो भने त त्यो इन्भाइरोमेन्टली हिसाबले चाहिँ फ्रेन्डली भएन त्यही भएर त्यहाँ चाहिँ प्रोजेक्ट एक्जिक्युट गर्नुहुन्न तर EIA गर्नु पछाडीको कारण के हो भने त्यो प्रोजेक्टले जे इन्भाइरोमेन्टमा इम्प्याक्ट पार्छ
त्यो इम्प्याक्ट पारेको कुरालाई कसरी मिटिगेसन गर्न सकिन्छ, त्यो मिटिगेसनको मेजर पनि उसले दिनुपर्छ। मिटिगेसन गर्न सकिने खालको छ भन्यो भने त्यो वातावरणमा त्यसले प्रभाव त पार्यो, तर त्यसलाई कसरी घटाउने कसरी न्यूनीकरण गर्ने भन्ने चाहिँ मेकानिजम पनि भएर प्रोजेक्ट चाहिँ एक्जिक्युट गर्न सकिन्छ। तर कहिलेकाहीँ त्यो मिटिगेसन घटाउनै सकिन्न, रिडक्सन गर्नै सकिन्न र त्यसले चाहिँ साह्रै नै दुष्प्रभाव पार्छ भन्यो भने त्यस्तो ठाउँमा प्रोजेक्ट हामीले एक्जिक्युट गर्न दिनुहुन्न पनि र गर्नु हुँदैन पनि है। त्यसलाई चाहिँ हामीले इन्भाइरोमेन्टल एनालाइसिसको रूपमा हेर्न सक्छौँ। नेपालमा वातावरण संरक्षण ऐन र नियमावली छ, त्यसको आधारमा चाहिँ कस्तो कस्तो योजनाहरूलाई कति कति आउटपुट आउँछ त्यसको आधारमा चाहिँ आइई गर्ने कि अथवा इआइए गर्ने कि भन्ने थ्रेसहोल्डहरू चाहिँ छुट्याइदिएको छ। हाइड्रो पावरमा नि छ, बिल्डिङमा पनि छ होइन, रोडमा पनि छ, कस्तो कस्तो ठाउँ जस्तै बफर जोनमा, नेसनल पार्क बनेको भएको ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ अथवा कन्जर्भेटिभ एरियाहरूको हकमा, चाहिँ हेरिटेज साइटहरूको हकमा त्यस्तो साइटमा त्यस्तो ठाउँहरूमा चाहिँ इआइए नगरिकन हामीले योजनाहरू कार्यान्वयन गर्न पाइँदैन हो। त्यस्ता कुराहरू हेर्न चाहिँ पर्छ। सो त्यो सबै जति पनि वातावरणसँग चाहिँ वातावरणसँग सम्बन्धित खालको चाहिँ अध्ययनहरू छ, त्यो अध्ययनहरूलाई नै हामीले इन्भाइरोमेन्टल एनालाइसिस भनेको हो। वातावरणीय चाहिँ विश्लेषणमा त्यो गर्ने क्रममा चाहिँ त्यो प्रोजेक्ट वातावरणमा सुटेबल छ कि छैन, त्यो चाहिँ त्यो पर्टिकुलर लोकेसनमा, त्यो पर्टिकुलर इकोलोजिकल सिस्टममा, त्यो पर्टिकुलर चाहिँ स्थानमा चाहिँ वातावरणीय हिसाबले सुइटेबल छ कि छैन, एउटा त्यो हेर्छ भने अर्को त्यो प्रोजेक्ट बन्दाखेरि त्यसले चाहिँ वातावरणमा कस्तो प्रभाव पार्छ। प्रभाव पार्छ जहाँ पनि पार्छ प्रभाव, त्यो प्रभावलाई चाहिँ उसले न्यूनीकरण गर्नलाई अथवा त्यसलाई रिडक्सन गर्नको लागि चाहिँ के मेकानिजम हुन्छ, त्यो घटाउने र हटाउने चाहिँ नलागिकन प्रोजेक्ट अगाडि बढाउन पाइँदैन। यस्ता कुराहरू चाहिँ इन्भाइरोमेन्टल एनालाइसिसले हेर्ने कुरा हो। अब नेपालमा त इन्भाइरोमेन्टलसँग रिलेटेड त धेरै खालको चाहिँ कुरा होइन, जस्तै चाहिँ तपाईँले हेर्नुभयो भने यही चाहिँ इन्टरनेसनल एयरपोर्टकै कुराहरू पनि आएका छन्, कति ठाउँमा बस्ती बसाल्ने कुराहरूमा पनि इन्भाइरोमेन्टल एनालाइसिसका कुराहरू आएका छन् होइन, धेरै कुराहरू छन्। जस्तै हामीले ड्याम बनाउँछौँ नि, त्यो ड्यामको फिस ल्याडर जुन हो, मैले पहिला नि भनेको थिएँ होला, त्यो भनेको इन्भाइरोमेन्टल पर्सपेक्टिभबाट त्यो मिटिगेसन गर्ने एउटा मेकानिजमै हो फिस ल्याडर भनेको होइन। हो यस्ता कुराहरू भनेको इन्भाइरोमेन्टल एनालाइसिसले दिने आउटपुटको रूपमा चाहिँ हेर्न सकिन्छ। कति ठाउँमा रुख काट्न लाग्यो भन्ने खबरहरू सुन्नमा आउँछन् होइन, कहिलेकाहीँ कुनै कुराहरूमा त एकदमै जेन्युन छ कि इन्भाइरोमेन्ट हिसाबले भने, कति चाहिँ भनाइ कस्तो पनि छ भने इन्भाइरोमेन्टको कारणले गर्दा चाहिँ फिजिकल डेभलपमेन्टमा चाहिँ एकदमै पेस घट्यो भन्ने खालको नि छ। अब त्यसमा पनि छुट्टै खालको बहस गर्न सकिन्छ होइन, त्यसरी घट्दैन, त्यसलाई कसरी मिलाएर लानुपर्ने हो, त्यो लान नसकेको अवस्था देखिन्छ भने यता दुईटै चाहिँ पाटोबाट चाहिँ नेपालमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। एक त जैविक विविधताले भरिएको कन्ट्री पनि हो र त्यहाँमाथि पेस अफ द डेभलपमेन्ट पक्कै घटाए पनि हो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जरुरी पनि छ भनेपछि यसलाई चाहिँ कोइनको दुईटा साइडको हिसाबमा चाहिँ डिल गर्न सकिन्छ नेपालमा। यद्यपि वातावरण संरक्षणमा चाहिँ केही कुराहरू चाहिँ अगाडि बढेको देखिन्छ, किनभने कति बफर जोनहरूमा हाल्न लागेको पुलहरू चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट नगरिकन चाहिँ ठेक्का लाग्यो भने भएर रोकेका कुराहरू पनि छन्। त्यही भएर यसका केही राम्रा पक्षहरू पनि छन् भने केही चाहिँ अलिकति पोलिटिकल मुद्दाका कुराहरू पनि छँदैछन्। सो त्यसलाई चाहिँ हामीले इन्भाइरोमेन्टल एनालाइसिसको रूपमा चाहिँ हेर्न सक्छौँ। इट्स क्वाइट सिम्पल, क्वाइट इजी टु अन्डरस्ट्यान्ड। केही कन्फ्युजन छ भने लेट्स डिस्कस साथी हो, होइन नि च्याप्टर 2 मा चाहिँ योभन्दा धेरै कुराहरू जान्नु जरुरी छैन, हामीले यति जानेपछि हामीलाई काफी पुग्छ साथी हो। लेट्स डिस्कस। तपाईँहरू हुनुहुन्छ नि यहाँ होइन? सुनिरहेछौँ सर, बुझिहाल्नु सर। ओके, सो च्याप्टर 2 मा यति नै कुरा हो। हामीले मेजर 4वटा कुरालाई टच गऱ्यौँ साथी हो। प्रोजेक्ट अप्रेजललाई, त्यसपछि प्रोजेक्टको प्रपोजललाई, अनि प्रोसेस अफ डेभलपमेन्ट अफ प्रपोजल अथवा प्रोजेक्टको प्रपोजल कसरी तयार गर्ने स्टेपमा, एन्ड देन 4थमा गएर चाहिँ प्रोजेक्टको फर्मुलेसन टेक्निक। यो 4वटा कुरालाई चाहिँ प्रोजेक्ट च्याप्टर 2 मा हामीले डिल गर्छौँ। च्याप्टर 2 बाट बेसिकली 2वटा थ्योरी आउँछ साथी हो, 3+4 गरेर आउँछ, कहिले 4+4 गरेर आउँछ होइन। अधिकतम आउने भनेको 8 मार्क्ससम्मको थ्योरी आउँछ। सो एउटा अप्रेजलबाट आउँछ नै भने, अर्को चाहिँ प्रोजेक्ट प्रपोजल र फर्मुलेसनबाट चाहिँ प्रायः सोधेर आउँछ। यसमा कुन हो भनेर भन्न चाहिँ सकिँदैन, तर अप्रेजल चाहिँ एकदमै स्योर एन्ड सर्ट जस्तो क्वेसन हो। अप्रेजल चाहिँ के सेक्टरहरू हेर्छौ तिमीले भनेर सोध्छ है। सो यसलाई चाहिँ क्विक रिभ्यू गरिहाल्छु मैले साथी हो, अनि त्यसपछि आएर हामी च्याप्टर 3 लाई अलिकति थोरै स्टार्ट गर्न पर्यो भने स्टार्ट गर्नसम्म लागौँला। त्यसपछि अब अर्को हप्ताबाट हामीले अलिकति थ्योरी पढ्दै न्युमेरिकल गर्दै अगाडि बढ्दै जानुपर्ने हुन्छ है।
सो क्विक रिभ्यू गरे एकदम सिम्पल ढङ्गबाट सजिलो तरिकाबाट चाहिँ सम्झिनको लागि चाहिँ हामीले एकचोटि रिभ्यू गरिदिन्छु मैले। सो च्याप्टर 2 मा हामीले प्रोजेक्ट अप्रेजल र प्रोजेक्ट फर्मुलेसनलाई डिल गरेका थियौँ। यसको कन्टेन्टमा हेर्दा प्रोजेक्टको अप्रेजल, त्यसपछि प्रोजेक्टको प्रपोजल टेक्निकल र फाइनान्शियल, अनि प्रोसिडियर अफ डेभलपिङ प्रोजेक्ट प्रपोजल भनेर र प्रोजेक्ट फर्मुलेसन टेक्निक भनेर 4 वटामा चाहिँ हामीले यसलाई भाग लगायौँ। प्रोजेक्टको अप्रेजल भनेको अब त भन्न सकिन्छ नि हैन, प्रोजेक्ट फर्मुलेसन गरेबाट जे कुराहरू फिजिबिलिटी स्टडी गरेको थियो, सिम्पल कुरा है, सम्झ्यौ है। फेरि पनि प्रोजेक्ट फर्मुलेसन गर्दाखेरि जे कुराको फिजिबिलिटी स्टडी गरिएको थियो साथी हो, त्यो फिजिबिलिटी स्टडीमा गरिएका चाहिँ जे चाहिँ सेक्टरहरू, जे एस्पेक्ट्सहरू हामीले चाहिँ स्टडी गरेको थियौँ, त्यो स्टडीको रिपोर्टलाई प्रोजेक्ट एप्रेजलमा रिएक्जामिन गर्ने हो। सिम्पल। एप्रेजल भनेको फिजिबिलिटी स्टडीमा गरेका चाहिँ स्टडीहरूको जे आउटपुट आएको थियो, त्यो आउटपुटलाई अथवा त्यो रिपोर्टलाई एप्रेजलमा चाहिँ रिएक्जामिन गर्ने हो, रिइभ्यालुएट गर्ने प्रोसेस हो। के को लागि? फन्डिङ गर्नलाई योग्य छ कि छैन भनेर हेर्नको लागि। त्यो भनेको प्रोजेक्टको एप्रेजल हो। सिम्पल है। प्रोजेक्ट एप्रेजल भनेको इन्भेस्टमेन्टको प्रपोजल हेर्ने हो, एसेस गर्ने हो, र प्रोजेक्टको भाइबिलिटीलाई चाहिँ चेक गर्ने हो। किन गर्नु जरुरी छ त भन्दा प्रोजेक्टले चाहिँ अब्जेक्टिभ फुलफिल गर्छ कि गर्दैन, र अरू अल्टरनेटिभबाट यसले चाहिँ कतिको चाहिँ राम्रो प्रोजेक्ट छानिएको हो त। एप्रेजल गर्दाखेरि फिजिबिलिटीको स्टडीलाई नै हेर्ने हो, फिजिबिलिटीको स्टडीलाई चाहिँ रिएक्जामिन गर्ने हो, त्यो चाहे टेक्निकल होस्, इकोनोमिकल, फाइनान्शियल, एप्रेजल, मार्केटिङ होस् अथवा इन्भाइरोमेन्ट हो। टेक्निकलमा टेक्निकल एस्पेक्ट्सहरू हेर्छौँ, इकोनोमिकलमा सोसियल कस्ट बेनिफिट हेर्छौँ, अघि बढिसकेका छौँ। फेरि पनि फाइनान्शियलमा चाहिँ रिटर्न अन इन्भेस्टमेन्टका कुराहरू हेर्छौँ। त्यसै गरी चाहिँ म्यानेजमेन्टको पार्टमा चाहिँ प्रोजेक्टको अर्गनाइजेसन स्ट्रक्चर कस्तो हुन्छ देखि लिएर कुराहरू हेर्छौँ। मार्केटिङमा प्रोजेक्टले चाहिँ डिमान्ड र सेल्सको चाहिँ काम, फोरकास्टहरूका कुराहरू यिनीहरू हेर्छ। कमर्सियल प्रोजेक्टहरूलाई बढी काम लाग्छ साथी हो। त्यसरी इन्भाइरोमेन्टमा चाहिँ EIA का कुराहरू, रिपोर्टहरू हेर्छ। अघि EIA गर्छ भन्ने कुरा फिजिबिलिटीमा हेरिसक्यौ नि होइन, फर्मुलेसन टेक्निकमा हेऱ्यौ नि, इन्भाइरोमेन्ट एनालाइसिस गर्नुपर्छ भन्यो भने त्यो इन्भाइरोमेन्ट एनालाइसिस गरेको रिपोर्टलाई चाहिँ यहाँ आएर चाहिँ उसले रिएक्जामिन गर्ने हो। ठ्याक्कै रिलेट गर्नुहोस् त साथी हो। अघि फर्मुलेसन टेक्निकमा जे स्टडी गरेको छ त्यसको रिएक्जामिन गर्ने भनेको एप्रेजल हो भन्ने कुरामा बुझ्नु पर्यो है। त्यसपछि आएर आफ्टर अप्रेजल फन्डिङ चाहिँ अप्रुभ हुन्छ र प्रोजेक्ट इम्प्लिमेन्टेसनमा जान्छ। प्रोजेक्ट प्रपोजल भनेको अब जेनेरिक टर्ममा हेर्दाखेरि कुनै पनि डिमान्ड कसरी काम गर्छु भन्ने कुरालाई चाहिँ प्रेषित गर्नेलाई हामी प्रस्ताव भनेर भन्छौँ। प्रस्ताव चाहिँ स्वीकृत गर्ने किसिमले, स्वीकृत हुने किसिमले चाहिँ तयार गर्नुपर्छ। प्रस्ताव चाहिँ विभिन्न कार्यक्रमको लागि, योजनाको लागि छुट्टा छुट्टै बनाइन्छ। त्यसै गरी प्रोजेक्टको चाहिँ प्रपोजलले चाहिँ विभिन्न क्वेसनको आन्सर्सहरू दिनुपर्छ। यदि आन्सरहरू दिन सकेको खण्डमा चाहिँ प्रोजेक्टको प्रपोजल एक्सेप्ट हुने चाहिँ चान्सेसहरू बढी हुन्छ। त्यसै गरी प्रपोजल राइटिङ चाहिँ साइन्स र आर्ट दुइटै हो भन्ने कुरा गऱ्यौँ, किनभने साइन्स हुनुपर्छ, टेक्निकल कुराहरू हुनैपर्छ, र त्यही चिजलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने पनि इम्पोर्टेन्ट कुरा हो। आर्टलाई चाहिँ पनि हामीले चाहिँ बिर्सिनु हुँदैन। त्यसै गरी कन्टेन्ट चाहिँ हेर्दाखेरि प्रोजेक्टको प्रपोजलको कन्टेन्ट चाहिँ सेक्टरै पछि, प्रोजेक्टको नेचरै पछि, कामको विवरणै पछि चाहिँ विभिन्न फरक खालको चाहिँ प्रस्ताव लेख्ने चलनहरू छ, फरक चाहिँ विधिहरू छन्। त्यसको आधारमा चाहिँ हामीले प्रपोजलहरू लेख्नुपर्छ। प्रपोजलहरू जसरी जस्तोमा लेखे तापनि, जति फरक भए तापनि हिसाबले हेर्दाखेरि चाहिँ दुईटा पार्ट चाहिँ प्रोजेक्टको प्रपोजल चाहिँ हरेक प्रोजेक्टको प्रपोजलमा चाहिँ आउँछ। त्यो भनेको टेक्निकल र फाइनान्शियल पार्ट हो। कहिलेकाहीँ म्यानेजमेन्टको पार्टलाई छुट्टै हेरिन्छ, तर म्यानेजमेन्ट पार्टलाई पनि टेक्निकल पार्टकै रूपमा चाहिँ व्याख्या गराउन सकिन्छ। टेक्निकल पार्टमा प्रपोजलमा स्टेटमेन्ट अफ प्रब्लम, त्यसै गरी चाहिँ स्पेशल रिक्वायरमेन्टहरू केही छ भने क्लाइन्टको TOR RFPमा भएका कुराहरूलाई चाहिँ हाइलाइट गरेर लेख्ने कुराहरू, टेस्टिङ र इन्स्पेक्सनका कुराहरू छन् भने त्यो नि लेख्नुपर्छ। लजिस्टिक कति चाहिन्छ, के चाहिन्छ, रिपोर्टिङ कहिले गर्ने हो, त्यसै गरी को मान्छेबाट चाहिँ काम गराउने हो, र क्यापेबिलिटीको स्टेटमेन्टहरू कस्तो हुने, पास्ट एक्सपिरियन्स कस्तो छ भन्ने कुराहरू चाहिँ टेक्निकल पार्टमा आउँछ भने फाइनान्शियल पार्टमा चाहिँ त्यो काम गर्नलाई कति लागत लाग्छ भन्ने कुराको लागि चाहिँ फाइनान्शियल पार्टमा आउँछ। म्यानेजमेन्ट पार्टमा कहिलेकाहीँ चाहिँ विभिन्न एडमिनिस्ट्रेटिभ र म्यानेजमेन्टको एस्पेक्टका कुराहरू पनि आउँछ। जस्तै उसको चाहिँ फर्मको एक्सपिरियन्स, उसको चाहिँ कति कारोबार भएको छ, वार्षिक कारोबार के छ, उसको चाहिँ कस्तो छ, लेखाको चाहिँ संरचना अथवा अकाउन्टिङ सिस्टम लगायतका कुराहरू चाहिँ म्यानेजमेन्ट पार्टमा आउँछ। डेभलपमेन्ट अफ प्रोजेक्ट प्रपोजलको प्रोसिडियर 4 वटा स्टेपमा गर्छौँ। पहिलोमा स्टेप 1 मा TOR
अर्थात् स्टेटमेन्ट अफ वर्क, स्टेप 2 मा प्री फिजिबिलिटी या फिजिबिलिटी, स्टेप 3 मा प्रिलिमिनरी डिजाइन अथवा डिजाइन र त्यसपछि स्टेप 4 मा चाहिँ प्रपोजल डेभलपमेन्ट। स्टेप 1 को स्टेटमेन्ट अफ वर्कमा टर्म्स अफ रेफरेन्स तयार गर्ने, क्लाइन्टको रिक्वायरमेन्ट के हो भन्ने कुराहरू लेख्ने ठाउँ हो। TOR मा चाहिँ विभिन्न कुराहरू चाहिँ खोलाएर राखिदिएको हुन्छ जसको कारणले चाहिँ प्रोजेक्टको प्रपोजल तयार गर्ने फर्मलाई अथवा व्यक्तिलाई चाहिँ यसको कुराले गर्दा आइडिया जेनेरेसन हुन्छ र कसरी चाहिँ प्रपोजल लेख्नुपर्ने रहेछ भन्ने कुराको बारेमा उसले बुझ्छ। प्रिलिमिनरी अथवा प्री फिजिबिलिटी या फिजिबिलिटी स्टडीमा प्रोजेक्टको सम्भाव्यताको पूर्व सम्भाव्यता या सम्भाव्यताको अध्ययन हो। विभिन्न त्यसमा चाहिँ विश्लेषणहरू गरेको हुन्छ। त्यो विश्लेषणहरूलाई मध्येको टेक्निकल विश्लेषण चाहिँ सबैभन्दा अथवा टेक्निकल सम्भाव्यताको अध्ययन चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ एस्पेक्टबाट हेर्ने चलन छ। फिजिबिलिटी अथवा प्री फिजिबिलिटी या फिजिबिलिटीबाट आएका प्रोजेक्टको अब डिटेल डिजाइन गर्ने फेज हो। यसमा कन्सेप्चुअल डिजाइनदेखि लिएर डिटेल डिजाइनसम्मको कामहरू गर्छौँ। त्यसमा चाहिँ विभिन्न प्रोजेक्टमा चाहिँ के कुराहरू गर्नुपर्ने हो अब्जेक्टिभलाई चाहिँ हेरेर त्यसको आधारमा चाहिँ डिजाइनहरू तयार गर्छौँ र यसले दिने आउटपुट भनेकै अब सर्वे डिजाइन, इन्जिनियरिङ डिजाइनहरू के गर्नुपर्ने, प्रोजेक्ट सेड्युल लगायतका कुराहरू डिजाइनमा गर्छ। यो सबै सकेपछि उसले अब चाहिँ प्रपोजल डेभलपमेन्ट गर्छ र प्रपोजल पेश गर्छ, जसमा चाहिँ प्रपोजल डेभलपमेन्ट गर्दाखेरि चाहिँ विभिन्न चाहिँ एक्जिक्युटिभ समरी, त्यसै गरी प्रोजेक्टको डेस्क्रिप्सन तयारी गर्ने, त्यसरी प्रोजेक्टको अब्जेक्टिभ राख्ने, प्रोजेक्टको कम्पोनेन्ट तयार राख्ने, अनि मेथड अफ इम्प्लिमेन्टेसन, कुन मेथडबाट इम्प्लिमेन्टेसन गर्ने लगायतको प्रोजेक्टको सेड्युल, बजेट र कस्तो चाहिँ मोनिटरिङ एन्ड इभ्यालुएसनको फ्रेमवर्क कस्तो हुन्छ, यी सबै कुराहरू चाहिँ उसले प्रोजेक्टको चाहिँ प्रपोजलमा राख्छ। र अब एपेन्डिसेसमा अथवा एनेक्समा चाहिँ चाहिने डकुमेन्टहरू अरू चिजहरू के मागेको छ उसले त्यो सबै चाहिँ बुझाएर पेश गर्छ। यसरी चाहिँ प्रोजेक्टको डेभलपमेन्टको काम चाहिँ हामीले प्रोजेक्ट प्रपोजलको डेभलपमेन्टको काम चाहिँ गर्न सक्छौँ। त्यसपछि 2.4 मा पढ्यौँ टेक्निक्स अफ प्रोजेक्ट फर्मुलेसन। प्रोजेक्टलाई चाहिँ तयार गर्ने अथवा प्रोजेक्ट चाहिन्छ भनेर चाहिँ अगाडि बढाउनको लागि के स्टडी गर्नुपर्छ भन्ने कुरामा फिजिबिलिटी, कस्ट बेनिफिट, इनपुट आउटपुट र इन्भाइरोमेन्टल एनालाइसिस 4वटा कुरा हेरौँ। फिजिबिलिटी स्टडी भनेको सम्भाव्यता अध्ययन। यसमा चाहिँ आइडिया प्रमिसिङ छ कि छैन, त्यो आइडियालाई सिलेक्सन गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ सम्भाव्यता अध्ययनले चाहिँ बताउने कुरा भयो। जसमा चाहिँ पहिलोमा प्रिलिमिनरी वर्क गर्छ, आइडियालाई चाहिँ जेनेरेसन भएको आइडियालाई चेक गर्छ, त्यसको विश्लेषण गर्छ र त्यसलाई चाहिँ मूल्याङ्कन गरेर ठिक छ भने अगाडि बढ्छ। फिजिबिलिटी एनालाइसिस विभिन्न एस्पेक्टमा हेर्न सकिन्छ, टेक्निकल, इकोनोमिकल, मार्केटिङ, म्यानेजमेन्ट के छ त्यो सबै कुराहरूलाई चाहिँ हो। त्यो मध्येको हामीले इकोनोमिकल एनालाइसिस अर्थात् कस्ट बेनिफिट एनालाइसिसले डिटेलमा पढ्छौँ। त्यसलाई SCBA पनि बन्यो, जसमा चाहिँ लार्जर सोसियल कस्ट बेनिफिट पोइन्ट अफ भ्यूबाट हेर्छौँ, जसमा चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट भन्दा पनि सोसाइटीको बेनिफिटलाई बढी चाहिँ हामीले याद गर्छौँ। त्यसै गरी चाहिँ इकोनोमिकल ग्रोथ, इन्कमको चाहिँ जेनेरेसन, डिस्ट्रिब्युसन, इम्प्लोइमेन्ट जेनेरेसन लगायतका कुराहरू, सोसियल डेभलपमेन्ट र पोभर्टी रिडक्सनमा त्यसले कति चाहिँ असर गर्यो त भन्ने कुरा हो। यसमा एक्जाम्पल अघि खानेपानी, ऊर्जा, त्यस लगायतका कुराहरू मैले एक्जाम्पल दिएँ, त्यसलाई सम्झिराख्नु होला साथीहरू। इनपुट आउटपुट एनालाइसिसमा आउटपुट कस्तो चाहिन्छ, प्रडक्ट कस्तो निकाल्ने हो, त्यसको आधारमा कस्तो खालको इनपुट चाहिन्छ, कति चाहिन्छ भन्ने त्यसको बारेमा चाहिँ एनालाइसिस गर्ने हो क्वालिटी अनुसारले। त्यसै गरी इन्भाइरोमेन्टल एनालाइसिसमा चाहिँ प्रोजेक्टले चाहिँ त्यो प्रोजेक्ट एक्जिक्युट गर्दाखेरि वातावरण रूपमा चाहिँ कस्तो प्रभाव पार्छ त, यी कुराहरूको विश्लेषण गर्नेलाई चाहिँ हामीले इन्भाइरोमेन्टल एनालाइसिसको रूपमा चाहिँ हेर्न सक्छौँ। र त्यो गर्दा चाहिँ त्यो प्रोजेक्टले इन्भाइरोमेन्टमा चाहिँ सुइटेबिलिटी छ कि छैन, इन्भाइरोमेन्टमा त्यो प्रोजेक्ट चाहिँ बनाउनको लागि अथवा निर्माण गर्नको लागि चाहिँ योग्य छ कि छैन, र योग्य छ भने पनि त्यसले वातावरणमा चाहिँ कस्तो खालको प्रभाव पार्छ त, त्यो प्रभावलाई चाहिँ कसरी न्यूनीकरण गर्ने, त्यो प्रभावलाई चाहिँ कसरी चाहिँ घटाउने भन्ने कुराहरूको विश्लेषण गरिन्छ भने त्यसलाई चाहिँ इन्भाइरोमेन्टल एनालाइसिसको रूपमा हेर्न सकिन्छ। सो दिस इज द च्याप्टर 2 साथी हो। यति बढिसकेपछि हामीलाई च्याप्टर 2 मा चाहिँ धेरै कुराहरूको आइडिया हुन्छ। अब दिउँसो चाहिँ तपाईँले डाउनलोड गर्ने व्यवस्था पनि गरिदिन्छु म, स्लाइड पनि, र त्यसै गरी टेक्स्ट पार्टमा पनि मैले नोट राखिदिएको छु, त्यसलाई पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। म एउटा लिङ्क चाहिँ कपिललाई सेयर गर्छु, त्यो साथीहरू सबैले चाहिँ त्यसैबाट लिन सक्नुहुन्छ है त साथी हो। ठिक छ, यहाँसम्म च्याप्टर 2 सम्म ठिक छ, ठिक छ है। अब हामीले च्याप्टर 2 लाई यहीँ बिदाई गर्छौँ। अब च्याप्टर 3 मा अलिकति पहिला अलिकति अलिक बढी ध्यान दिनुपर्ने कुराहरू आउँदैछ। हुन त अहिले पनि नदिनु भने त होइन मैले, तैपनि अलिक थ्योरी भए जस्तो अलिक कता कता चाहिँ अलिक बोर भए जस्तो फिल भइरहेको पनि हुनसक्छ होइन, तर त्यो नमान्नु होला। अब यति नै हो हामीले च्याप्टर 2 मा चाहिँ डिल गर्नुपर्ने कुरा। अब त्यसपछि हामी च्याप्टर 3 बाट सुरु गर्छौँ।
च्याप्टर 3 लाई चाहिँ हामीले प्रोजेक्टको प्लानिङ एन्ड सेड्युलिङसँग रिलेटेड कुराहरू छ, जसमा चाहिँ प्रोजेक्टको चाहिँ सेड्युलिङका कुराहरू, प्लानिङ भने के कुराहरू, त्यसै गरी वर्क ब्रेकडाउन स्ट्रक्चर कसरी तयार गर्दो रहेछ, प्रोजेक्टको बार्स सेड्युल कस्तो हुन्छ, माइलस्टोन चार्ट भनेको के हो, त्यसै गरी प्रोजेक्टको चाहिँ क्रिटिकल पाथ मेथड र प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निकको न्युमेरिकल कसरी गर्ने रहेछ, सेड्युलिङको हिसाब कसरी गर्ने रहेछ। र जाँदा जाँदै लास्ट तासतिर चाहिँ मैले त्यति बेलामा माइक्रोसफ्ट प्रोजेक्टको बारेमा अलिकति चाहिँ डेमोन्स्ट्रेसन पनि दिन्छु र एक दिन एउटा चाहिँ त्यो सफ्टवेयर चलाउनको लागि चाहिँ म सिकाउँछु भने साथीहरूलाई एमएस प्रोजेक्टमा कसरी सेड्युलिङ गर्दो रहेछ भन्ने कुराको बारेमा चाहिँ हामी च्याप्टर 3 मा चाहिँ डिल गर्छौँ। ओके, अब हामीले च्याप्टर 3 लाई चाहिँ हेर्ने क्रममा च्याप्टर 3 भनेको प्रोजेक्टको प्लानिङ र सेड्युलिङ हो। प्रोजेक्टको प्लानिङ र सेड्युलिङलाई चाहिँ किन बुझ्नु जरुरी छ त भन्दा प्रोजेक्ट ड्युरेसनलाई चाहिँ हामीले जस्टिफाई गर्नको लागि अथवा प्रोजेक्ट ड्युरेसन चाहिँ कति लाग्छ भनेर चाहिँ निकाल्नको लागि प्रोजेक्ट सेड्युलिङको चाहिँ कन्सेप्ट नलिकन थाहा हुँदैन हैन। सो अब त्यो प्रोजेक्टको चाहिँ सेड्युलिङको कन्सेप्ट लिने क्रममा चाहिँ प्रोजेक्टमा एक्टिभिटिजहरू जे जति छन् त्यो एक्टिभिटिजहरूलाई चाहिँ कसरी सिक्वेन्सिङ गर्ने, कुन एक्टिभिटी कुन सकिएपछि सुरु गर्ने लगायतका कुराहरू भनेको प्रोजेक्ट सेड्युलिङले बताउने कुरा भएको कारणले गर्दा हामीले प्रोजेक्टको चाहिँ प्लानिङ र सेड्युलिङलाई चाहिँ इम्पोर्टेन्टली चाहिँ बुझ्नु जरुरी देखिन्छ भन्ने कुराहरू मैले राख्न चाहन्छु है साथीहरु। त्यसलाई चाहिँ त्यही अनुसारले चाहिँ बुझ्न जरुरी छ। सो त्यसको लागि चाहिँ फर्स्टमा हामीले एक्टिभिटिजहरू के कस्तो छ त्यो एक्टिभिटिजहरूलाई हेरेर त्यो एक्टिभिटिजहरू कति प्रकारका कामहरू गर्नुपर्छ त्यो प्रोजेक्टभित्र तिनीहरूलाई हेरेर चाहिँ हामीले वर्क ब्रेकडाउन स्ट्रक्चर तयार गर्ने अनि वर्क ब्रेकडाउन स्ट्रक्चर तयार गरिसकेपछि अनि त्यसलाई चाहिँ शेड्युलमा कसरी चाहिँ ढाल्ने त हैन। अब शेड्युल ढाल्नको लागि हामीसँग विभिन्न चाहिँ तरिकाहरू छ। शेड्युलिङ गर्ने बार चार्टबाट शेड्युलिङ गर्न सकिन्छ, माइलस्टोन चार्टबाट शेड्युलिङ गर्न सकिन्छ हैन। त्यसैगरी चाहिँ सीपीएम क्रिटिकल पाथ मेथडबाट गर्न सकिन्छ अनि त्यसैगरी चाहिँ प्रोग्राम हैन मैले बुझाएको छैन, मैले बताइ मात्र राखेको, मैले देखाएको छैन। त्यसैगरी चाहिँ प्रोग्राम इभ्यालुएसन एन्ड रिभ्यू टेक्निकबाट चाहिँ गर्न सकिन्छ हैन। ती कुराहरू भनेको हामीले हेर्ने र सीपीएमबाट हामीले 13 मार्क्सको न्युमेरिकल आउँछ र पट पनि कहिलेकाहीँ सोधिरा हुन सक्छ हैन। पटको न्युमेरिकल चाहिँ खासै आइरहेको छैन तर कहिलेकाहीँ आउन पनि सक्ला। सो पट पनि त्यसरी बुझ्नुपर्छ। सो 13 मार्क्सको न्युमेरिकल चाहिँ च्याप्टर 3 मा चाहिँ हामीले त्यो कुरालाई चाहिँ याद गर्नु पर्यो।